रेकर्डिङ स्टार्ट गर्छु है त ओके ओके शेयर भएको छ है मेरो स्क्रिन हेलो भएको छ छैन जस्ट मिनट है त के प्रब्लम भयो शेयर भएको छ त के भयो त नि एकछिन है त ल अब भयो भएन पख है त म पख्नु है त म लिभ गरेर फेरि जोइन गर्छु अब भयो भयो ऋतुजीको भयो हाम्रो ओके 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 ल अब भएको रहेछ है त मेरो प्रब्लम रहेछ ल तपाईँ जोइन गर्नु त ल्यापटपबाट त्यही भएर भनेको मेरो दुईचोटि अन गरेँ त्यही भएर तपाईँकोमा रहेछ कि उहाँको चाहिँ देखियो नि त आशिषजीको त्यही भएर तपाईँकोमा प्रब्लम रहेछ किनकि ल व्हाइट बोर्ड बोल्नु कत्रो ठुलो टाइम लाग्यो हुन त यहाँ अर्को व्हाइट बोर्ड थियो आउनु भएको थिएन हिजो ए हिजो तपाईँको स्टार्टिङ भिडियो पाउनु भएको छ कि छैन भिडियो नि पाउनु भएको छैन इमेल चाहिँ हालेछु है भिडियो हेर्नुपर्छ त ल अप्सेन्ट भएन अप्सेन्ट हुनु भयो भने त यसो भिडियो हेरिदिने हो त हिजो के गर खाना तपाईँको सिम्पल कन्सेप्ट हैन के अरे सिएसएस भन्ने के हो भन्ने कुराहरू अनि अलिकति बक्स साइजिङको कन्सेप्ट गरेछु एउटा मेन कन्सेप्ट चाहिँ है त हिजोको भिडियो हेर्नु है एकदमै इम्पोर्टेन्ट छ जुन आज अलिकति लिङ्क हुनसक्छ हिजोको कुराहरू त्यति साह्रो त्यो लिङ्क हुँदैन मार्जिन प्याडिङ भन्ने हिजो नै गराइसकेको छ मार्जिन प्याडिङ अनि तपाईँको बर्डर भन्ने त्यो गराउनु भन्दा नि त्यसको कन्सेप्ट कसरी काम गर्छ भन्ने एउटा तपाईँको बक्स साइजिङ भन्ने कन्सेप्ट छ होइन त्यो कन्सेप्टलाई एकदम डिटेलली है त्यो कन्सेप्ट बुझ्ने किनकि पछि तब जब कम्प्लेक्स लेआउटिङ हामी जब गर्छौँ सिक्छौँ तब चाहिँ त्यो काम आउँछ क्या भन्नाले काम आउँछ भन्नाले त्यो कन्सेप्ट बुझ्नलाई त्यो यदि त्यो कन्सेप्ट यो भयो भने अर्को कन्सेप्ट बुझ्नलाई सजिलो हुन्छ भन्ने खोज्छु ओके ऋतुजीको भयो हाम्रो हेलो ओके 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 ल भयो भने भन्नु है त एउटा सो ट्याब्लेट गर्न सके सजिलो हुन्थ्यो क्या यो टक्कै यो ग्राफिकल चिजहरू बुझाउनलाई ओके ल ल भयो देखेछ सेयर भएको छ स्क्रिन हेलो हेलो उहाँको
सेयर भएको छ। ओके स्टार्ट गरौँ। ओके ल आज 7th सेसन। त्योभन्दा पहिला ठिकै छ कलरबाट नै जाउँ। सबभन्दा सुरुमा कलर भन्ने हिजो अलिकति हेरेको थियौँ होइन, कलर भन्ने टपिक हेरेको थियौँ, तर किन कसरी र कस्तो टाइपकोहरूको डिटेलमा हामी हेरेको छैन होइन। अब सबभन्दा सुरुमा कलर। अब कलर सबभन्दा इम्पोर्टेन्ट पनि हो, किनकि एकदम तपाईँको जति पनि हामीले HTML अहिलेसम्म पढेका थियौँ होइन, एकदम सादा खाले होइन, त्यो ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो लुक भइरहेको थियो नि त होइन, त्योमा एकदम ब्ल्याक एन्ड व्हाइट कुराहरू मात्र आइरहेको थियो होइन। त्यो अब कलर भनेको एकदम इम्पोर्टेन्ट छ। कलर अब कलर डिफ्रेन्ट तरिकाले दिइन्छ होइन, त्यो पछि पढ्नेछ। आज चाहिँ कलर कति किसिमले दिइन्छ भन्ने है, कलरको टाइप्स चाहिँ पढ्नेछ। अनि त्यो टाइप्सहरूलाई कति तरिकाले हामीले चाहिँ रिप्रेजेन्ट देखाउँछौँ होइन, त्यसलाई चाहिँ युज गर्छौँ भन्ने त्यो बिस्तारै न्यू प्रोपर्टिजहरू पढ्दै गयो भने हामी देख्नेछौँ। त्यही पनि आज हामी कलर त कस्तो टाइप होइन, कति किसिमले कस्तो कलरहरू दिने भन्ने कुराहरू हामी डिटेलमा हेर्छौँ है त। अब जनरली 3टा कुरा, 3टा भन्दा नि 4वटा भनौँ होइन। एउटा के हुन्छ भन्दाखेरि कलर दिनुपर्नेमा प्रिडिफाइन्ड नेम्सहरूले हामी दिन सक्छौँ कि कलर। प्रिडिफाइन्ड नेम्स भनेको धेरै ब्याकग्राउन्ड आवाज आइरहेछ मेरोबाट। ओके बाहिर एकदम हल्ला गरिरहेछन् बच्चाहरू ल है। प्रिडिफाइन्ड नेमबाट हामीले कलरहरू दिन सक्छौँ। जस्तै प्रिडिफाइन्ड नेम भनेको हामीले रियल लाइफमा जुन कलरलाई सिम्बल गर्ने एउटा वर्डहरू हुन्छ नि, जस्तै ब्ल्याक, ब्लू होइन, पिङ्क, वायलेट, वाइट, येल्लो, ग्रिन होइन, डार्क ग्रिन, डार्क ब्लू, प्रिडिफाइन्ड नेमहरू धेरै छन्। यो त सिम्पली 6-7वटा 8-10वटा कलरहरू पनि धेरै। जस्तै VS कोडमा यदि तपाईँले जानुभयो भने होइन, जस्तै एचनलाई मैले कलर दिनु छ भनेपछि है, यी प्रिडिफाइन्ड नेमहरू यस्तो है, यी सबै भने प्रिडिफाइन्ड नेमहरू के। कलर त कलर, तर प्रिडिफाइन्ड। अब यति छैनन् कलरहरू, हामीलाई थाहा छ नि त। कलर भने त कति हो तपाईँको, म्याक्सिमम 16 मिलियनवटा हुन्छन् होइन, त्यति कलर हुन्छ। एकदम त्यो विदिन त्यति सानो कुरामा जाने भने, तर ओभरअल जर्नली पर्सपेक्टिभबाट यी कलरहरू नेमबाट हामीले डिफ्रेन्ट कलरहरू युज गर्छौँ होइन। अब जर्नली 8-10वटा त हामीलाई थाहा हुन्छ, तर VS कोड युज गर्नुभयो भने त्यहाँ अझ धेरै तपाईँको प्रिडिफाइन्ड कलर नेमहरू हुन्छ है। कलर दिनलाई मैले के भने प्रोपर्टीहरू, कलर भन्ने प्रोपर्टी छ, कलर दिनलाई टेक्स्ट है, अनि तपाईँको कलरको नेम लेख्ने प्रिडिफाइन्ड नेम दिनु छ भनेपछि। अनि अर्को छ तपाईँको 3वटा कुराहरू है त। एउटा RGB भन्ने, एउटा हेक्स भन्ने र अर्को तपाईँको HSL भन्ने है। के भन्ने RGB, हेक्स र SL। के हो RGB, के हेक्स र के HSL भन्ने एक गरी हेर्नेछौँ। सुरुमा तपाईँको प्रिडिफाइन्ड नेमबाट हामीले जर्नली कलरहरू दिन सक्छौँ। जस्तै टोमेटो, ओरेन्ज, पर्पल, वायलेट होइन, ग्रे, डजर ब्लू, यस्तो टाइपहरू धेरै प्रिडिफाइन्ड, जुन चाहिँ VS कोडमा यदि तपाईँले जानुभयो भने त्यसरी चाहिँ पाउन सक्छन्। कलर लेख्ने र लेख्नुभयो कलर होइन, अब यो टेक्स्टलाई दिइरहेको छु, अब अरू ब्याकग्राउन्ड कलर दिन सकिन्छ, बर्डरको कलर दिन सकिन्छ, अरू कलर जे पनि। यो कलर जहाँनिर कलर दिनुपर्ने यी नामहरू लेख्यो भने तपाईँको VS कोडले प्रिडिफाइन्ड नेमहरू हामीले इन्टरनेटमा गएर सर्च गर्नु परेन है ल। अब सबभन्दा सुरुमा 3वटा भनेछु होइन मैले, 3टा। अब 5वटा, त्यो 2वटा लास्टमा RGB र HSLA भन्ने छ, र अर्को हेक्सको पनि तपाईँको हुन्छ। त्यो हरेकको त्यो अलिकति के भनौँ, सब्सिडियरी भनौँ कि के भनौँ भन्नाले अहिले आउँछ त्यसमा। जर्नली 3वटा है। सबभन्दा सुरुमा RGB भन्ने र सबभन्दा बढी तपाईँको धेरैचोटि युज हुने तपाईँको कलर है, सबभन्दा बढी युज हुने भन्दा हेक्स पनि त्यत्तिकै युज हुन्छ, त्यत्तिकै रेसियोमा, तर बढी गरी RGB कलर भन्ने है। के हो त नि RGB कलर भन्ने? अलिकति यसको सिम्पल डेफिनेसन हामीले हेऱ्यो भने RGB भनेको सर्ट ह्यान्ड हो। कसको सर्ट ह्यान्ड हो? रेड, ग्रिन एन्ड ब्लूको। हामीलाई थाहा छ नि त कलर के को कम्बिनेसनबाट भन्छ जनरली। ल विजय चाहिँ आउनुभयो। के को कम्बिनेसनबाट भन्छ हामीलाई जनरली कलर भनेको थाहा छ नि त होइन। यी कलरहरूको मिक्सबाट सबै रेड, तपाईँको ग्रिन र तपाईँको ब्लू कलर होइन। यो 3टै कलरलाई जस्तै रेड र ग्रिन मिलायो भने येल्लो हो कि के हुन्छ अहिले म ठ्याक्कै भुलेँ होइन। जस्तै ग्रिन र ब्लू बनायो भने
तपाईको भोइलेट हो कि के निस्किन्छ हैन त्यस्तो फेरि यी दुईटालाई मिलायो भने यसरी हो नि त जर्नली भनेको तीनटा कलरलाई तपाईको मिक्सअप गरेर गर्ने कुरा है त्यही भएर रेड ग्रीन र ब्लूको कम्बिनेसनबाट तपाईको डिफ्रेन्ट कलरहरू निकाल्न सकिन्छ है सिम्पल तपाईको डेफिनेसन अनि त्यसको त्यो त भन्यो थ्योरेटिकल युज कसरी गर्ने त्यसको फर्मुला या त्यसको चाहिँ सिन्ट्याक्स के हो भन्ने तपाईको आरजीबी भन्ने हुन्छ यहाँ देख्नुभयो आरजीबी भन्ने एउटा फंक्सन हो हैन त्यो फंक्सनमा तीनटा प्यारामिटर जान्छ प्यारामिटर भनेको पछि जावास्क्रिप्टमा अझ फंक्सन भनेको के हो प्यारामिटर भनेको के हो त्यो हामी जान्ने छौं तर जनरली आरजीबी तीनटा प्यारामिटर लिन्छ प्यारामिटर भनेको फंक्सनले जुन इनपुट लिन्छ अहिले जनरली बुझ्ने हो भनेपछि है फंक्सनले लिने तपाईको प्यारामिटर है एउटा दुईटा तीनवटा है आरजीबी भन्ने एउटा फंक्सनको नेम हो अनि यो प्यारेन्थेसिस दिने यसलाई प्यारेन्थेसिस भन्छ या स्मल ब्र्याकेट भने भयो त्यो भित्र तीनटा कुराहरु जान्छ के जान्छ सबभन्दा सुरुमा रेड जान्छ किनकि आरजीबी पाउनु पहिला रेड अनि त्यसपछि ग्रीन र त्यसपछि ब्लू अब त्यो रेड ग्रीन एन्ड ब्लू को भ्यालुहरु हुन्छ के हुन्छ अहिले नेक्स्ट लाइनमा पढ्ने छौं जनले के बुझ्ने सिन्ट्याक्स अघि कलर लेखेर हामीले के लेखिरहेको थिए प्रिडिफाइन कलरहरुको नेम लेखिरहेको थिए नि त हैन ग्रीन ब्लू ग्रे येलो यस्तो अब त्यसको सट्टा त्यो नलगेर भन्नाले त्यो एउटा तरिका भयो अर्को तरिका यदि आरजीबी को फर्म्याटबाट हामीले दिनु पर्ने हो भनेपछि आरजीबी लेख्छौं स्मल ब्र्याकेट ओपन गर्छौं तीनटा भ्यालुहरु कमा भइज है के भइस कमा भइस यसरी सिधै लेख्ने हैन एउटा भ्यालु लेख्छौं अब भ्यालुमा अहिले जान्छौं हामी के लेख्छौं भन्ने सबभन्दा सुरुमा रेड को भ्यालु लेख्ने त्यसपछि ग्रीन को भ्यालु लेख्ने अनि कमा गरेर लास्टमा ब्लू को भ्यालु लेख्ने र लास्टमा यो तपाईको क्लोजिङ गर्दिने अब सीएसएस क्लोज भयो भने सीएसएस को एउटा तपाईको सिन्ट्याक्स एउटा लाइन प्रोपर्टी एन्ड भ्यालु क्लोज भयो भने लास्टमा सेमिकोलन दिनुपर्छ थाहा छ हैन त्यो कुरा ल अब लास्टमा रेड ग्रीन र ब्लू भन्यौ त्यसको भ्यालु चाहिँ के दिने त नि त्यसमा के राख्ने भन्ने कुराहरु आउँछ अब त्यसमा भ्यालु हुन्छ भ्यालु के हुन्छ भन्दाखेरि एउटा नम्बर हुन्छ हैन नम्बर हुन्छ भने नम्बर त्यसो भए नम्बर भने जे पनि राख्न पाउँदैन है त्यसको रेन्ज हुन्छ के नम्बर त नम्बर हुन्छ तर रेन्ज दिनुपर्छ कहाँदेखि कहाँसम्म तपाईको 0 देखि 255 सम्म है एउटा भ्यालु को भ्यालु यो भ्यालु तीनटै भ्यालु त्यसै गरे है त जस्तै रेड दिनु पर्यो भने कहाँबाट कहाँ दिने 0 पनि दिन पायो 255 पनि दिन पायो र यो बीचमा है तपाईको ल मेटी त जान्छ किन हो ल है तपाईको के भने रेन्ज एउटा रेन्ज हुन्छ 0 देखि तपाईको कहाँसम्म 255 सम्म हैन यो पनि दिन पाए यो पनि दिन पाएर यो बीचमा जति पनि तपाईको नम्बर आउँछ हैन 1 2 3 4 देखि लिएर तपाईको 255 सम्म हामीले के दिन पायौ भ्यालु दिन पायौ तीनटैको है त रेड को मात्र हैन ग्रीन को मात्र हैन रेड को मात्र हैन ग्रीन को पनि ब्लू को है तीनटैको भ्यालु कहाँदेखि कहाँसम्म दिन पायौ 0 देखि 250 अलिकति एक्जाम्पल हामीले हेर्यो भने आरजीबी भन्ने छ अनि त्यसपछि सबभन्दा सुरुमा मैले लेखेछु एउटा भ्यालु रेड को भ्यालु है त यो रेड को भ्यालु अब एक हिसाबले भन्दाखेरि इन्टेन्सिटी भन्दा भयो जस्तै 255 भन्ने धेरै कलर भन्ने रेड त रेड धेरै रेड हालेको के म्याक्सिमम रेड भनेको तपाईको यो जस्तै कसरी बुझ्दा भयो अलिकति कन्टेनर छ यसमा 1 केजी चिनी छ के हैन अब यता के छ ल पानी छ एकछिनलाई योमा माने यसमा 1 चम्मच चिनी नै हाल्न सक्छौं है अब 1 चम्मच हैन 1 भन्दा भयो 255 भनेको तपाईको 1 केजी सोच्ने 255 भनेको 1 केजी 1 केजी पुरै नै हाल्न सक्छौं हैन अलिकति बुझ्दाखेरि रेफरेन्सले बुझ्दाखेरि त्यसरी बुझ्ने 1 पनि हाल्न पायो 0 भन्दा कति नहाल्न पायो 0 भनेको यसमा 1 चम्मच पनि नहाल्ने के यो पानीमा बुझ्नुभयो अनि 255 भनेको म्याक्स यो पुरै खन्याउने के यसको पुरै भनेको रेड को पुरा म्याक्स रेड भनेको तपाईको 255 है अब त्यसैको ग्रीन को नि त्यही 1 चम्मच हाल्ने कि 2 चम्मच हाल्ने कि 1 केजी पुरै हाल्ने हैन 1 केजी पुरै भनेको तपाईको 255 भयो त्यसैगरी 215 बुझ्ने है त त्यो रेन्ज त्यो भन्दा बाहिर जानु भएन अब यसलाई प्र्याक्टिकली हामीले हेर्यो भने के भने कलर भन्ने दिन्छौं र तपाईको अब यो कलरमा मात्र हैन त पछि पढ्छौं हामी डिफरेन्ट कति कहाँ दिन्छौं कलर भन्ने ब्याकग्राउन्ड कलर दिन्छौं बोर्डरको कलर दिन्छौं हैन अरु ठाउँमा कलरहरु दिन्छौं त्यसरी दिस इज आरजीबी भन्ने एउटा फंक्सन भने आरजीबी भन्ने है अनि प्यारेन्थेसिस खोल्ने जुन चाहिँ स्मल ब्र्याकेट भन्दा नि भरको यसमा तीनटा रेन्ज भन्छ हैन एउटा रेड जान्छ भने ग्रीन जान्छ भने र तपाईको ब्लू जान्छ भने हैन अब तीनटाको तपाईको के छ तपाईको रेन्ज छ है जस्तै रेड मलाई चाहियो एकछिनलाई 255 भन्नाले म्याक्स रेड के
है म्याक्स हेऱ्यो भने योभन्दा म्याक्स हुँदैन ग्रिन मलाई हाल्नै परेन त्यसको 0 हाले भनेको नि कि मलाई ग्रिन एक थोपा नि हालेन के तीनटा कुरा छ तीनटा कन्टेनर सोच्ने यस्तो तीनटा कन्टेनर छ है के छ यसमा रेड कलर छ के यसमा थुप्रो रेड कलरहरु छ यसमा ग्रीन कलर छ थुप्रो यसमा ब्लू कलर छ है यो भयो रेड यो एउटा के भन्ने एउटा बाकस या कन्टेनर त्यो ड्रम जस्तो हैन अनि त्यसपछि यो भने ग्रीन कलर छ र लास्टमा तपाईको ब्लू कलर छ हैन रेड ब्लू र ग्रीन कलर अब यसमा के छ र यहाँ हैन केमा कलर गर्नु छ र यहाँबाट रेड उठाए पुरै म्याक्स उठाइदिए के सबै खाने दिए रेड ग्रीन पनि कति हालेन मैले ब्लू पनि त्यो छुदै छैन अब के होला यो अभियसली हामीले के होला यो जेमा कलर हालेछ त्यो के होला टोटली के होला तपाईको रेड होला किन रेड 255 म्याक्स हाल्दै ग्रीन हालेन ब्लू पनि 0 भनेको कति हालेन यदि मैले यसलाई हेर्यो भने के हो तपाईको इन्डेक्स भन्ने एचटीएमएल फाइल हैन ल कलर के भयो तपाईको टोटली के भयो रेड भयो एकैछिन यो सबैलाई हटाइदिए है त मैले ल है रेड भयो अब मलाई ग्रीन दिनु छ भने मैले के गर्नु पर्ला 0 रेड चाहिँ एकदम कति नराख्नु पर्ला ग्रीन मलाई रेड ग्रीन भने म्याक्स दिने हैन 255 टोटली तपाईको के भयो ग्रीन भयो अब रेन्ज हुन्छ है जस्तै मैले 100 हाल्नु भने ग्रीन त ग्रीन होला तर अलिकति कम हैन म्याक्स भनेको तपाईको 255 है एकदम तपाईको म्याक्स ग्रीन मेन ग्रीन बनाइयो नि त हैन त्यसैगरी ब्लू नि जस्तै मैले यसलाई 0 गरेर ब्लूमा के गरे 255 गरे है यहाँ गरे हैन टोटली ब्लू को नि यदि रेन्ज कम गर्नु छ भनेपछि तपाईको ल 50 मात्र दिए भनेपछि तपाईको एकदम डार्क अलिकति कालो जस्तो हैन ब्लू त ब्लू तर डार्क ब्लू एकदम डार्क अब तीनटै 0 दियो भने के होला कलरै दिएन के त्यो भने के होला ब्ल्याक होला टोटली है यो पनि कति हालेन कति नै अब तीनटै म्याक्स दिए रे यो पनि म्याक्स दिए है यो पनि म्याक्स दिए भनेपछि यो पनि म्याक्स दिए भने ठ्याक्क 0 दिँदा त ब्लू भयो ब्ल्याक भयो भने अब पुरै म्याक्स दिँदा के होला तपाईको व्हाइट होला अब देखिए छैन किन देखिए छैन ब्याकग्राउन्ड पनि व्हाइट छ त्यही भएर यदि बडीमा मैले अर्को केही चीज दिने हो भनेपछि ल ब्याकग्राउन्ड कलर यो दियो भनेपछि अब देखिन्छ तपाईको टेक्स्ट है व्हाइट भएको छ है ल त्यसरी अब यो रेन्ज कसरी थाहा पार्ने भन्दाखेरि अब अलिकति आफुले अलिकति मेन कुराहरु त थाहा पार्ने नत्र त्यही इन्टरनेटको सहारा लिनुपर्छ हामीले हैन केही कलरको ठ्याक्कै यो त थाहा हुँदैन नि त हामीलाई है अब तीनटै कलर मिक्स गरेर के निकाल्न सक्छ जस्तै मलाई 100 यो भ्यालु हाले अनि यसमा चाहिँ ल 50 हाले किनकि कलरहरु मिक्स गर्यो भने अर्को कलर निस्किन्छ नि यसमा ल 35 हाले है तपाईको के कलर निस्क्यो यस्तो निस्क्यो यदि यो 0 हाल्यो भने अलिकति तपाईको ब्लू जस्तो रेड र ग्रीन मिक्स गर्यो भने यस्तो कलर निस्क्यो है अनि त्यसपछि ल यसको 255 हाल्दै मैले ब्लू अनि तपाईको यस्तो निस्क्यो है ब्लू त ब्लू तर अलिकति डार्क ब्लू जस्तो है जस्तै 150 हाल्यो भने अलिकति अझ फरक होला हैन अर्को कलर आयो भन्नाले यसको रेन्ज अब ठ्याक्कै तपाईको रेन्जहरु अझ डिटेलमा हैन इन्टरनेटमा आरजीबी कलर भनेर हाल्यो भने डिफरेन्ट साइटहरु छन् त्यहाँबाट हामीले कलर गरेर राम्रो पछि लास्टमा भन्छु म एउटा साइट भन्छु जुन चाहिँ म पनि युज गर्छु रेफरेन्सको लागि हैन त्यहाँबाट हामीले कसरी कलर कोडहरु आरजीबी भन्नाले ह्याक्स कोड म बढी जसो युज गर्छु सजिलो नै लाउँछ मलाई त्यसको मिनिङ कुन राइट कुन हो त नि बेस्ट तरिका भन्ने हुन्छ डिपेन्ड हुन्छ के आफ्नो चोइस हुन्छ कतिलाई रिक्वायरमेन्ट नै हुन्छ कुनै कलर स्पेसिफिक हैन आरजीबी नै युज गर्नुपर्ने या त्यस्तो कहीँनिर हुन सक्छ तर प्राय जसो आफ्नो चाहिँ तपाईको चोइस है त ल त्यसपछि आरजीबी भन्नेमा एउटा अर्को पढ्छौं है त आरजीबी ए भन्ने एउटा थपिन्छ यसमा है त यहाँ एउटा ए थप्यो भने यहाँ पनि एउटा भ्यालु थपिन्छ जुन चाहिँ अल्फा भन्ने हुन्छ अल्फा भनेको के भने त्यसको ओपेसिटी भने हामीलाई थाहा छ पछि पढ्छौं हैन ओपेसिटी भन्ने अर्को है ओपेसिटी भन्ने अर्को टपिक पढ्छौं ओपेसिटी भनेको कुनै कुरा देखेछौं हैन हामीले जस्तै साइन्समा पढेछौं हैन के भन्छ तीनटा कुरा पढ्छ एउटा तपाईको ट्रान्सप्यारेन्ट है त्यसपछि ट्रान्सलुसेन्ट र लास्टमा ओपेक भन्ने ओपीएसीईक्यू स्पेलिङ मलाई ठ्याक्कै राङ भयो हैन
तीनटा कुरा पढ्छौँ भन्नाले अब तीनटा रेन्जमा त हुँदैन, यो चाहिँ 100 0 देखि 100 को रेन्जमा हुन्छ जनरली पर्सपेक्टिभहरू। ओपेक भनेको एकदम हार्ड के, जस्तै केही कुरा ओपेक छ भनेपछि भन्नाले यहाँबाट हेऱ्यो भने त्यसको पछाडिको चिज देखिँदैन नि त, ओपेक चिज छ भने 100% भयो क्या त्यो है। एकदमै ट्रान्सप्यारेन्ट छ, जस्तै ग्लास होइन, यहाँबाट हामीले हेऱ्यो भने पछाडिको कुरा सबै देखिन्छ, त्यो भने एकदम ट्रान्सप्यारेन्ट भयो। अब केही कुराहरू ट्रान्सलुसेन्ट हुन्छ, त्यो भने आधी आधी देखिन्छ, अलिअलि मधुरो आधी देखिन्छ भन्नाले यो अब्जेक्टको होइन, जस्तै कि कलरको मिरर त सिसा त सिसा तर अलिकति कलरवाला सिसा छ भनेपछि हुन्छ नि त, ब्ल्याकवाला सिसा अलिकति बाहिरको क्लियर देखिन्न, एकदम क्लियर देखिन त देखिन्छ तर अलिक ब्ल्याक देखिन्छ होइन, त्यस्तो भन्नाले तपाईँको ओपेसिटीको मैले जनरली पर्सपेक्टिभ भने। अब त्यही कुराहरू हामी युज गर्छौँ। अल्फा भन्ने हुन्छ, मैले भने नि त यता आरजिबी भन्नेमा एउटा अर्को थपिन्छ, त्यो भने छुट्टै फङ्सन है त, आरजिबिए भन्ने। या त यसो गर्दा अब आरजिबी यहाँ लेखिदिन्छु, कलर लेखेर आरजिबिए भन्ने यसैको एउटा सब्सिडारी भन्दा नि हुन्छ है। 100 दिए, 150 दिए, त्यही सेममा एउटा कुरा थपिन्छ ल, 255 दिए भनेपछि सेम कलर दिएको छु तर यसको जस्तै अर्कोमा दिउँ नि त, S2 मा दिए र यहाँ S2 भन्नेमा गयो। ल सेम कलर है त, पहिला यी दुईटालाई रिफ्रेस गरेर हेऱ्यो भने किन देखेन, सेभ नगरेर रहेछु, दुईटै सेम कलर छ तर म यहाँ अल्फा युज गर्छु है त, आरजिबिए भन्ने, र यसमा कमा गरेर मैले एउटा भ्याल्यु थप्छु। पहिला त्यो भ्याल्युको रेन्ज बुझ्ने है त। अब यो तीनटा भ्याल्यु थियो होइन, ओपेक भने पुरा 100% भयो तपाईँको है, अब यो भने 50% भयो ट्रान्सलुसेन्ट भन्ने, अनि ट्रान्सप्यारेन्ट भने 0% भन्नाले 0% होइन, यहाँ पुरै देखियो के है, पारीको देख्यो, यसको यो जुन अब्जेक्टमा हेरेको थियो हामीले त्यो देखेन होइन, त्यो भने ट्रान्सप्यारेन्ट भयो। अब यहाँ चाहिँ तपाईँको 100 पार्ट्समा तपाईँको डिभाइड गरे हुन्छ क्या त्यसलाई है, कहाँसम्म 100 पार्ट्समा। 100 पार्ट्समा डिभाइड गरिसकेपछि यो चाहिँ किन नमेटिँदो रहेछ ल, 0 देखि तपाईँको 100 को रेन्जमा के गर्दै हुन्छ, डिभाइड गर्दै हुन्छ है त। जस्तै 50% भने जस्तो ट्रान्सलुसेन्ट अब्जेक्टहरू जस्तो देखिन्थ्यो नि त, भन्नाले आधी पारीको कुरा देखिने जसबाट हेरिरहेछौँ होइन, आधी कुराहरू नदेखिने के होइन, ठ्याक्क मधुरो। 0 भने टोटल्ली ट्रान्सप्यारेन्ट के, देखिँदैन जस्तै एनाबाट एकदम प्योर एकदम होइन पुरा क्लियर ऐना छ भनेपछि ऐना देखिन्छ र देखिँदैन नि त, ऐनाको त्यो मिररको होइन सिसाको पारीपट्टिको सबै देखिन्छ होइन, देखिँदैन नि त, एकदम प्योर एकदम तपाईँको क्लियर छ भनेपछि। अब एकदम अपेक अब्जेक्ट छ भनेपछि त केही देखिँदैन, पारीको कुरा जस्तै सोलिड चिजहरू होइन, जस्तै वुड भयो या केही कुराहरू कपी किताबहरू, यी टोटल्ली अपेक अब्जेक्ट हुन्, यसको वरिबाट पारी हेऱ्यो भने केही देखिँदैन, त्यो कपी मात्र देखिन्छ होइन पुरा। अब त्यसलाई यो तीनटा कुरा भयो। अब 0 देखि 100 मा बाँड्ने हुन्छ, जस्तै 0 देखि 10% भने ट्रान्सप्यारेन्ट त होला तर टोटली ट्रान्सप्यारेन्ट, अलिकति ट्रान्सप्यारेन्ट होइन तपाईँको। त्यसो 20 भने अलिकति मधुरो होइन, त्यो रेन्ज जस्तै 100 मा पुग्छौँ भनेपछि त्यहाँ के भयो, एकदम अपेक भयो। अब त्यसलाई यसरी दिन्छौँ, 0.1 भनेको 0.1 र 0.10 भने एउटै हो, थाहा छ होइन हामीलाई म्याथमेटिक्समा, किनकि पोइन्ट पछाडिको पछाडिको लास्टमा 0 छ नि त्यो गर्ने होइन। 0.2 भने त्यो, 0.9 भने तपाईँको 90% भयो होइन, 1 भनेको तपाईँको 100% भयो, किनकि 1.00 लेख्नु र 1 लेख्नु भने एउटै, तर 0 लेख्नु भने 0 नै भइहाल्यो है। अब त्यही भएर मैले यता 0.5 लेखेँ। अब यो कलरको अलिकति 50% ट्रान्सपेरेन्सी है, चेन्ज भएन, ऊ मधुरो अलिकति के ट्रान्सलुसेन्ट जस्तो होइन, यो टोटली अपेक थियो होइन। जस्तै यता म 1 लेख्छु, 1 भने 100, किनकि 1.00 लेख्नु र 1 लेख्नु भने एउटै होइन, 1 भयो हेर, टोटली त्यही कलर होइन। अब यो एकदम 0 गरेँ मैले, ट्रान्सप्यारेन्ट के, केही देखेन है, केही देखेन, त्यो ट्रान्सप्यारेन्ट भयो। त्यही भएर जस्तै 20% गर्नु चाहिँ 0.2 गरेँ र 0.2 र 20% भने एउटै है, यो 20% चाहिँ तपाईँको देखेछ, ठ्याक्कै 50% देख्नु छ भने 0.5 है, त्यो कुराहरू ल। त्यो भने तपाईँको अल्फा कलर भयो है। त्यसपछि हेक्स कलर छ। हेक्स कलर भनेको सर्ट एन्ड हो, जसलाई चाहिँ हेक्साडेसिमल, जुन हामीले यदि कम्प्युटर ब्याचलरमा कम्प्युटर आइटी पढ्नु भएको छ भने थाहा छ होइन, हेक्साडेसिमल भन्ने
तपाईको। अब हेक्स कलर भन्छ हेक्साडेसिमलको सर्ट ह्यान्ड हो। अब यसले नि कलर दिन सकिन्छ, एउटा दोस्रो फर्मेट है। योभन्दा पहिलाको फर्मेट पढ्यो कि आरजिबी, अब एउटा भन्दा नि दुईवटा फर्मेट भनौँ न, आरजिबी र आरजिबीए भन्ने है। अब अर्को पढ्छौँ हामी हेक्स कलर भन्ने, हेक्साडेसिमल भन्ने। हेक्साडेसिमल के हुन्छ भन्दा सेम फर्मेट, तपाईको त्यो तरिका त्यही हो, कुनै पनि जस्तै फर्मेट भयो भने हामीलाई रियलमा थाहा छ नि त कलरहरू कसरी भन्छ, तपाईको कम्बिनेसनले भन्छ हैन, केले भन्छ, कम्बिनेसनले भन्छ नि त। केले भन्छ, रेड ग्रीन र तपाईको ब्लूको कम्बिनेसनलाई हैन, त्यो तीनटै कम्बिनेसनले तपाईको डिफ्रेन्ट कलरहरू भन्छ। अब यसको नि रुट तपाईको यदि रुट यसले कज या रुट आफ्नो हेर्ने हो भने त्यही है के हो, रेड ग्रीन र ब्लूबाट। अब यसको दिने तरिका जुन फर्मेट छ, जुन दिने तरिका छ त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ कसबाट, आरजिबीबाट, किनकि डिफ्रेन्ट भएको हुनाले यो एउटा डिफ्रेन्ट फर्मेट हो नि त हैन। अब हेक्साडेसिमल भन्छ यसमा नि तीनटै फर्मेट, तीनटा कुरा युज गर्छ। के गर्छ, तीनटा फर्मेटहरू रेड ग्रीन र ब्लू चाहिँ तिनीहरूको कम्बिनेसनबाट तपाईको कलर चाहिँ यसले जेनेरेट गर्छ है। अब त्यसको दिने तरिका जुन लेख्ने तरिका त्यो फरक थियो। के गर्थ्यो, एउटा फङ्सन चाहिँ हामी युज गर्थ्यौँ आरजिबी भन्ने या आरजिबीए भन्ने हैन, जसमा चाहिँ तीनटै भ्याल्युहरू लिन्थ्यो। यसले फङ्सन चाहिँ युज गर्दैन, एउटा अर्को तरिका युज गर्छ। तर आखिरमा यसले लिने भनेको त्यही तीनटै कलर, के तपाईको रेड ग्रीन र ब्लू कलर लिएर त्यसको कम्बिनेसनबाट डिफ्रेन्ट कलरहरू के गर्छ, जेनेरेटहरू गर्छ हैन। अब तीनटा कलर त लिन्छ भने तीनटा फर्मेटहरू कसरी लिन्छ भने फङ्सन लिँदैन यसले, तीनटा भ्याल्यु लेख्छौँ। जुन हरेक भ्याल्यु के हुन्छ भन्दाखेरि रेन्ज है त। पहिला अलिकति फर्मेट हो, ह्यास लेख्नुपर्छ, ह्यास सिम्बल थाहा छ नि त हामीलाई, ह्यास भन्ने जो त यहाँ लेख्नु भएन। अनि 6वटा अक्षरहरू लेख्नुपर्छ क्या, 6वटा लेटर या तपाईको नम्बर भन्दा नि भयो है। अब नम्बर त 0 देखि 9 नै हुने भयो, तर लेटरहरू तपाईको ए देखि एफ सम्म बुझ्ने है त। सबभन्दा सुरुको एकछिन त्यसमा अझ अहिले जानेछौँ हामी। सबभन्दा सुरुमा के लिन्छ, तीनटा भ्याल्यु लिन्छ क्या, दुईटा रेड लिन्छ, दुईटा के लिन्छ, ग्रीन लिन्छ, दुईटा के लिन्छ, ब्लू लिन्छ है। दुईटा चिज लिन्छ। त्यो दुईटामा नम्बर पनि हुन्छ, लेटर पनि हुन्छ। अहिले कति नम्बर कति लेटर कहाँसम्म भन्ने अहिले आउँछु। जस्तै के बुझ्ने भन्दा दुईटा रेड कलर, दुईटा आरआर लिन्छ, दुईटा ग्रीन लिन्छ, दुईटा के लिन्छ, ब्लू लिन्छ, र त्यो 6वटा जुन कम्बिनेसन भन्छ त्यसको सबभन्दा सुरुमा हामीले ह्यास क्यारेक्टर, ह्यास भन्ने थाहा छ, ह्यासै भन्छ हैन यसलाई, ह्यास क्यारेक्टर तपाईको युज गर्छौँ। त्यसरी युज गर्यो भने तपाईको हेक्सा कलर हामीले चाहिँ त्यसरी रिप्रेजेन्ट गर्छौँ। अब रेड ग्रीन र ब्लू भन्यो त्यसको रेन्ज चाहिँ कति भन्ने कुरा, जस्तै उता कति थियो तपाईको आरजिबीमा 0 देखि तपाईको 255 रेन्ज भन्थ्यो हैन, नम्बर मात्र थियो। अब यहाँ त्यस्तो हुँदैन, यहाँ नम्बर नै आउँछ, लेटर नै आउँछ। अब नम्बर त भन्यो, अब रेडमा जस्तै दुईटा आरआर भन्यो भने यसको अलिकति ल, अनि रेड त भन्यो हैन। अब दुईटा रेड भन्यो हैन, दुईटा रेड। अब दुईटा रेडमा के पर्छ भन्दाखेरि नम्बर पर्छ, नम्बर र लेटरको अल्फाबेटिक लेटरको के पर्छ, तपाईको कम्बिनेसन पर्छ। जस्तै नम्बर पर्यो 0, अब नम्बर कतिदेखि कतिसम्म हुन्छ, 0 देखि 9 भन्नाले एउटा अक्षरमा एउटा पर्ने भयो नि त। यसमा एउटा मात्र है त। जस्तै 10 पर्दैन है त, 10 पर्यो दुईटा भइहाल्यो, एउटा लेटर या नम्बर। अब 0 देखि 9 नै हुन्छ हैन, 0 या 0 अथवा 9 अथवा 0 देखि 9 को रेन्जमा पर्छ। लेटर परे ए देखि जेड सम्म पर्दैन है त, लेटरहरू पर्छ ए देखि तपाईको एफ सम्म। किन, हेक्स कलर अलिकति हामीले स्कुलमा पढ्यौँ भने थाहा छ, हेक्स कलर भने के भन्ने कुरा। हेक्स भने 0 देखि तपाईको कहाँसम्म हुन्छ, 15 सम्म हो हैन। अब 0 देखि 9 अनि 10 देखि तपाईको 15 सम्म ए बी सी डी ई एफ हैन, 10 11 12 13 14 15 बुझ्न पर्ने। खासमा 16 हो हेक्स कलर भने 16, जुन चाहिँ 0 भनेको एउटा क्यारेक्टर त जनाइहाल्यो नि त। 0 देखि 9 भने आखिर कति भयो टोटल, 10 भइहाल्यो हैन। 11 12 13 14 15 16 बुझ्नु हो नि, त्यसरी हेक्स कलर। तर नम्बर वाइज भन्दाखेरि 0 देखि 9 त तपाईको 10 भइहाल्यो, हेक्स कलर भने 16 हुन्छ हैन, एक्स भने हैन, हामीले पढेछौँ नि त कलेजहरुमा। अनि त्यसैले चाहिँ रिप्रेजेन्ट गर्न त्यहीदेखि ए देखि तपाईको अरु 0 देखि 10 सम्म भन्नाले 10 सम्म जनाउने भने 0 देखि 9 सम्म भयो। अनि बच्यो कति तपाईको 5 वटा बच्यो हैन। अनि 11 12 13 14 15 अनि त्यसपछि 16 हैन। त्यही भएर ए देखि एफ सम्म तपाईको पर्यो
बुझ्ने है त के भने मैले यो नम्बरमा 0 देखि 9 को जति पनि पर्यो तर एबीसीडी हान्दाखेरि या त ए पर्नै भयो या त बी या त सी या त डी या त एउटामा है त अब दुईटा चाहिन्छ भने दुईटा रेड दिनुपर्छ हरेक कलर दुईटा हैन दुईटा रेड दुईटा तपाईको ब्लू र दुईटा तपाईको के ग्रीन यसमा मैले लेखे 1 लेखे फर एक्जाम्पल यसमा अब एबीसीडी लेखे मैले ल सी लेखे हैन ग्रीन ग्रीनमा मैले ल एबीसीडी नै लेखे ल डी लेखे अब यसमा नम्बर लेखे ल 9 लेखे हैन यो रेन्ज यो फर्मेट अप्लाई गर्ने है त अब सी मा ल मैले लेटर लेखे ल सी लेखे ए लेखे हैन जे पनि लेख्न पायो यहाँ ए लेख्न पायो 6वटै ए लेख्न पायो है फर्मेट यो रेन्ज मात्र भुल्नु भएन 0 देखि 9 र ए देखि तपाईको एफ सम्म अरु जो जाँच जे लेख्दा नि भयो है ल यसलाई मैले रियल उसमा हेर्यो भने है जस्तै यसमा मैले कलर दिए COLR र मैले के भने सबभन्दा सुरुमा ह्याश लेख्दाखेरि ह्याश लेख्ने ह्याश क्यारेक्टर अनि त्यसपछि 6वटा भ्यालु जस्तै 1 2 लेखे अनि त्यसपछि ग्रीन सी लेखे र दुईटा भ्यालु हैन जस्तै 1 2 लेखे फेरि ल 5 लेखे यो भयो ग्रीन अब ब्लू दुईटा कुरा दिने दुईटा नम्बर फेरि ब्लू दिनु पर्यो दुईटा लेटर या नम्बर ल यसको नम्बर दिए 5 ल यो अर्को लेटर दिए तपाईको सी है तपाईको एउटा कलर जेनेरेट भयो यस्तो कलर जेनेरेट भयो यहाँ VS कोडमा अलिकति प्रिभ्यू देखाउँछ हैन यसलाई मैले रिफ्रेश गरेर पेजमा हेर्यो भने है तपाईको जस्तै मलाई 1 2 हालेन मैले ए हाले हैन किनकि कलर हो नि फर्मेट त हो नि है यस्तो कलर निस्क्यो हैन मैले सबै ए हाने 6वटै ए हाने है किन दुईटा रेड ए सही हो नि त ए देखि एफ सम्म पर्नु पर्छ या लेटर नम्बर पर्नु पर्छ ग्रीन पनि ए हाने ब्लू पनि ए हो न जुन चाहिँ लाइट ग्रे हुन्छ है अब नम्बर अलिकति थाहा पाउने हो 6वटा नम्बर 6वटा 0 हाने भने ब्ल्याक हो है आरजीबी जस्तो 3वटा 0 भने त्यहाँ ब्ल्याक थियो नि यहाँ 6वटा 0 भयो भने ब्ल्याक अब 6वटा एफ छ भनेपछि ब्ल्याकको जस्ट अपोजिट के होला तपाईको व्हाइट होला हैन यो भने तपाईको व्हाइट कलर हो है कहिले नि यस्तो रेन्ज हुन्छ क्या यहाँ ब्ल्याक छ तपाईको यहाँ ब्ल्याक छ ब्ल्याकको जस्ट अपोजिट के हो तपाईको व्हाइट हो हैन अनि यस पिसको तपाईको कलरको तपाईको रेन्जहरु हुन्छ हैन अब त्यसपछि मलाई अघिको जस्तै रेड मात्र निकाल्नु थियो भने यहाँ के हान्थ्यो 255 रेड हाल्थ्यो अरु सबै 0 हाल्थ्यो किन त्यसमा रेडमा ग्रीन र ब्लू मिसायो भने त अर्को कलर बनिहाल्यो तर रेड मात्र गर्नु छ भने 255 लेख्थ्यो यहाँ 0 त्यस्तै यहाँ गर्ने जस्तै म्याक्स भने के हो तपाईको एफएफ हैन 16 भने के हो तपाईको 0 भने सबभन्दा केही हैन 00 भने अनि एफ भने त 16 हो नि त तपाईको 16 भने म्याक्स जता आरजीबी मा के थियो म्याक्स भने 255 थियो हैन यहाँ भने 16 हो तर 16 लेख्दैन हामी 16 भने तपाईको के हो एफ हो अब एउटा एफ मात्र दिदैन दुईटा एफ दिन्छ हैन दुईटा एफ के दियो यो भने रेड हो अब ग्रीन र ब्लू मैले कति दिनुको मतलब के हो 00 लेख्न दुईटा 0 लेखे भन्नाले ग्रीन कति दिएन ब्लू पनि कति दिएन अब के होला टोटली तपाईको डार्क के होला रेड होला है अब ब्लू दिनु छ रे मलाई अरे ग्रीन दिनु छ रे रेड एकदम 0 गरे र तपाईको ग्रीन म्याक्स गरे ब्लू पनि 0 गरे अब के होला तपाईको ग्रीन होला हैन त्यसैगरी दुईटाको मिक्स गर्न छ रे तपाईको रेड र ग्रीन दिनु छ रे रेड पनि म्याक्स दिए र ब्लू पनि ग्रीन पनि म्याक्स दिए भने रेड र ग्रीन मिसाएमा हामीलाई थाहा छ येलो कलर निस्किन्छ हैन जस्तै रेड चाहिँ मैले 00 गरे ग्रीन र ब्लू चाहिँ म्याक्स गरे तपाईको पर्पल के निस्किन्छ अलिकति यो के हो टील कलर जस्तो टील एक्वा कलर निस्क्यो ठ्याक्कै यो कलर र यो कलर एउटै भयो हे यो कलर निस्क्यो तपाईको हैन त्यसरी ल ह्याश कलर भन्ने अब यसको त्यस्तै एउटा कुरा छ के कस्तो छ भन्दाखेरि तपाईको फर्मेट जस्तै यसमा एउटा अल्फा भन्ने आथ्यो नि यसमा नि लास्टमा फेरि अल्फा आउँछ के यसमा जस्तै अघि पढे त नि त तपाईको 0.1 भन्ने 0.2 भन्ने 0.2 भन्ने 20 हो नि त अब यहाँ त्यही पोइन्टमा हुँदैन यहाँ नम्बरमा आउँछ के दुईटा नम्बरमा आउँछ है 20 भनेको यही कलर 20% मा भनेको है 00 देखि सुरु हुन्छ बुझ्ने है त अल्फा ओपेसिटी कुरा हैन यसमा नै ओपेसिटी आउँछ 00 भने एकदम 0 भयो एकदम त्यो यो कलरको ट्रान्सप्यारेन्ट हैन सही यसलाई मैले 00 गरे भने है यसको तर एकदम मैले 99 गरे भने तपाईको म्याक्स है भन्ने जुन यो कलर हो नि त त्यसको म्याक्स के ओपेसिटी 50 गरे भने यो कलरको तपाईको ठ्याक्क 50%
रङ गरेँ के 1 2 3 4 सरी ल है यसको 50% ओपेसिटी हैन तपाईको 0.99 भने त्यसको म्याक्स र 00 भने एकदम डार्क है ओपेसिटी ल यसमा नि यो कुराहरु भयो है 50% त्यो अघिको एक्वाको 50% ट्रान्सपेरेन्सी भयो नि त है ल त्यसपछि अर्को कलर हामीले पढ्छौं HSL भन्ने जुन सुन्नुभएको होला हैन HSL भने HSL भने नि सर्ट एन्ड हो कसको सर्ट एन्ड हो ह्यू स्याचुरेसन र लाइटनेस भन्ने कलर हुन्छ त्यसको चाहिँ सर्ट एन्ड भन्दा नि अब तीनटा फर्मेटको एउटा कम्बिनेसन भन्दा नि हुन्छ उनीहरुको त आफ्नै त्यो उ छ है कसको ह्यू स्याचुरेसन र लाइटनेस भन्ने चाहिँ यो अलिकति सिमिलर तपाईको उ जस्तो छ अलिकति फंक्सनली है त भित्रको फेरि क्वान्टिटी प्यारामिटर डिफरेन्स छ तर अलिकति बाहिर हेर्यो भने RGB जस्तो हैन यहाँ HSL को ठाउँमा के हुन्थ्यो तपाईको RGB भन्ने हुन्थ्यो यस्तै प्यारेन्थेसिस हुन्थ्यो र भित्र के चाहिँ के जान्थ्यो तीनवटा भ्यालु जान्थ्यो अब यो वहाँ दिने भ्यालु छुट्टै छ यहाँ दिने भ्यालु छुट्टै छ अरु तपाईको के हो सेम हो अब सबभन्दा सुरुमा हामीले थाहा पाए HSL भने के हो सर्ट एन्ड हो तपाईको H भने ह्यू है S भने स्याचुरेसन र तपाईको L भने तपाईको लाइटनेस भन्ने हुन्छ अब के हो ह्यू स्याचुरेसन लाइटनेस अलिअलि हेर्यो भने ह्यू भनेको कलर हो कलरको डिग्री हुन्छ हैन जस्तै डिग्री भने अब डिग्री भने हामीलाई थाहा छ डिग्री भने के हुन्छ 360 हुन्छ हैन यहाँदेखि तपाईको 360 त्यही भएर ह्यू को भ्यालु हेर्यो भने अब उता चाहिँ RGB मा तीनटै 255 255 र 255 जान्थे यहाँ त्यस्तो हुँदैन ह्यू को छुट्टै तपाईको स्याचुरेसन को छुट्टै र लाइटनेस को छुट्टै हुन्छ हैन ह्यू भने तपाईको डिग्री हो त्यही भएर 0 देखि 360 हुन्छ किनकि डिग्री भने त्यही त हो 360 हुन्छ नि त 0 देखि है त्यसपछि स्याचुरेसन भन्छ स्याचुरेसन भने त्यो कलर त जुन कलर योले कलर सिलेक्ट गर्छ है यो भने कलर भयो कुन डिग्रीको कलर अनि त्यो कलर कति तपाईको गाढा हैन त्यो भने स्याचुरेसन भयो के हैन कुनै हामीले अलिकति जनरल लाइफमा हामीले भन्यो भने हैन यो फोटो एकदम ओभर स्याचुरेटेड छ भन्छौं त हैन त्यसमा कलरको रिचनेस एकदम रिच छ के त्यसमा कलर हैन एकदम रिच कलर रिच छ भने यो ओभर स्याचुरेसन भन्छ हैन हामीलाई थाहा छ सुनेछ नि त हामीले फोटोग्राफमा अलिकति कहीं सुन्नु भएन ओभर स्याचुरेसन अन्डर स्याचुरेसन भन्छ जसमा चाहिँ कलर त छ तर एकदम फिक्का छ भने त्यो अन्डर स्याचुरेसन भन्छ धेरै कलर छ भने ओभर स्याचुरेसन भन्छ हैन अनि त्यसपछि लाइटनेस भन्ने छ अब धेरै जना सुरुमा स्याचुरेसन र लाइटनेसमा कन्फ्युज हुनुहुन्छ है त लाइटनेस र तपाईको अल्फामा अलिकति कन्फ्युज हुनुहुन्छ है यसपछि यसको नि HSL हुन्छ के यसको नि अल्फा भनेको अघि नै पढ्यो ओपेसिटीको कुरा है अहिले हेर्ने छ त्यसमा सबभन्दा सुरुमा मैले के भने ह्यू भन्ने तीनटा प्यारामिटर जान्छ सबभन्दा सुरुमा ह्यू जान्छ त्यसको रेन्ज कहाँदेखि कहाँसम्म भने डिग्री भयो हुनाले 0 देखि 360 त्यसपछि स्याचुरेसन अब यो नम्बर हुँदैन यो भने पर्सेन्टेज थाहा छ हामीलाई कहाँदेखि कहाँसम्म हुन्छ 0 देखि 100% त्यही हो नि पर्सेन्टेजको रेन्ज भने अनि त्यसपछि लाइटनेस यो पनि पर्सेन्टेज यो पनि 0 देखि तपाईको 100% सम्म जान्छ है अब लाइटनेस भने यो हो के या एकदम 0 छ भनेपछि तपाईको डार्क है 100% छ भने म्याक्स है अब यसलाई मैले प्र्याक्टिकली हेर्यो भने HSL भन्ने अहिले जाउँला ह्यू स्याचुरेसन HSL मा अब ह्यू मा तपाईको 0 देखि 360 भने हैन जस्तै मलाई ल 120 डिग्री हाल्नु छ रे अब स्याचुरेसन ल मलाई यसको 50% हाल्नु छ एकछिन 100% नै हाल्दियौ जुन कलर त्यसको 100% कलर र लाइटनेस नै एकछिन लाइटनेस 50% गर्दियौ है त किन 50% गरेर अहिले भन्छु जस्तै यो कलरहरु मैले गरे यो कलर भने एउटा ग्रीन कलर रहेछ 120 भने त्यसको 100% छ अब यो ग्रीन त अलिकति फिक्का गर्नु छ भनेपछि हेर्ने है त पहिला यो मलाई अलिकति साइज बढाइदिन्छु यो ग्रीन कलर चाहिँ यसलाई अलिकति फिक्का गर्छु मैले स्याचुरेसन त्यसको कलरको इन्टेन्सिटी घटाइदिए 50% गर्थे है फिक्का भयो भने त कलर एकदम त्यो कलर छैन हैन अनि 20% गर्दा अझ फिक्का होला हैन तपाईको फिक्का के हैन कलर त छ तर फिक्का कलर अब 100% भने त्यसको एक्चुअल जुन कलर हो एकदम है अब यो लाइटनेस भनेमा कन्फ्युजन छ 50% भने ठिक्क हो के तर मैले यसलाई 20% गर्छु है त डार्क हुँदै जाला त्यसलाई चाहिँ त्यसको डार्कनेस र लाइटनेस भन्यो नि त
यसले भने तपाईँको के भने तपाईँको लाइटनेस भने 100% भने त्यसको एकदम वाइट हैन एक्सपोजर जस्तो भन्ने नि हुन्छ अलिकति बुझ्दाखेरि 0% भने एकदम डार्कतिर जान्छ हैन 50 भनेको ठिक्क के जुन कलर हो त्यसको जस्तै 50 गर्यो भने हेर्नु है त एकदम ठिक्क अब म यो बढाउँछु है त जस्तै 80% पुगाउँछु ओ लाइट चाहिँ त्यो यसको त्यसको लाइट हैन जस्तै 100 गर्यो भने त तपाईको पुरै तपाईको के हुन्छ लाइटनेस हुन्छ 100% लाइट भयो तर 0% गर्यो भने तपाईको ब्ल्याक हुन्छ है त एकदम ब्ल्याक एकदमै ब्ल्याक के है जुनै कलर पनि लाइटनेस 0% भने टोटल ब्ल्याक त्यो कलरको केही इन्टेन्सिटी डार्कै गर्थ्यो के कोठामा तपाईको कलर त छ तर बत्ती निभाइदियो भने त कलर त देखिन नि त डार्क देखिन्छ त्यस्तो कुरा है त्यसमा एकदम लाइट बाल्दियो भने त्यो कलरको इन्टेन्सिटी यति बढेर जान्छ कि तपाईको 100% है लाइटनेस अब यो त भयो हैन यो त बुझ्नु भयो 50% हैन ठ्याक्क तपाईको त्यो कलरको एक्चुअल चीज हुन्छ 50% न डार्क न लाइट हो नि त 50% भने त्यही भएर एक्चुअल कलर देखिन्छ अब यसमा HSLA भन्ने अर्को हुन्छ है हरेकमा छ नि त अल्फा कलर यसमा नि अल्फा हुन्छ अब अल्फा भएपछि यसको नि तपाईको के भयो एउटा भ्यालु थपेला कमा गरेर अब यसमा नि यही तपाईको ल लाइटनेस र उसमा अलिकति बुझ्नु है त अल्फा भनेको के भने मैले ओपेसिटी भने केही कुरा देखिने कि नदेखिने भने जस्तै किन कन्फ्युज हुनुहुन्छ भन्न खोजेको भन्दाखेरि हेर्नु है त मैले HSL मात्र गर्छु तर यो लाइटनेस 100% गरिदिन्छु है त तपाईको केही देखिएन हैन केही देखिएन नि त त्यो भने ओपेसिटी हरायो ओपेसिटी नै हरायो भन्ने हुन्छ हराएको हैन ओपेसिटी कलर चाहिँ टोटली यति लाइट गर्दै कि त्यो कलरको इन्टेन्सिटी हटाएको जस्तै ब्याकग्राउन्डमा मैले कलर हाले भने हेर्नु है त कलर हो के त्यो व्हाइट कलर बुझ्नुभयो जस्तै 0% गर्दा डार्क भइरहेको थियो नि त है ओ उ भने कलर त्यो हराएको हैन किनकि ब्याकग्राउन्ड कलर व्हाइट भएको हुनाले त्यो हराए जस्तो लाग्यो हरायो तर अल्फा के हो भने ओपेसिटी हो के त्यो मैले यहाँ पछाडी थपेर 0. तपाईको ल 5 थपे भनेपछि है त्यो अब हराउने यो हराउने कुरा जस्तै यो 0 गर्छु म एकदम 0 गर्छु ओ हरायो अब हराउने कुरा अब यो ब्याकग्राउन्ड तिमी व्हाइट हैन तपाई चाहिँ व्हाइट राख्नु जे नि राख्नु यो चाहिँ हराउने ओपेसिटी कुराको हैन अघि गरेको थियो नि त हामीले ट्रान्सपेरेन्ट ट्रान्सलुसेन्ट र तपाईको ओपेक चीज भनेको थियो हैन ओपेक भने एकदम देखिने जुन चाहिँ सोलिड चीजहरु हुन्छ ट्रान्सलुसेन्ट भने अलिकति देखिने नदेखिने के कुरा हुन्छ नि त हैन तपाईको मिरर सिसा तर त्यो कलर भएको सिसाहरु त्यो कलर त्यो आदि त्यो कलरको सिसाको कलर देखिरा हुन्छ आदि त्यो सिसाबाट हेरेको बाहिरको चीज देखिरा अब तपाईको ट्रान्सपेरेन्ट भने एकदम ट्रान्सपेरेन्ट हैन प्लास्टिक सेतो प्लास्टिक या मिररै भनौं हैन सिसा नै भनौं एकदम व्हाइट सिसा तपाईको हैन एकदम ट्रान्सपेरेन्ट त्यस्तो कुरा भयो अब यो कसरी दिन्छ भने 0 देखि तपाईको 100 को रेन्जमा हुन्छ र दिँदाखेरि पोइन्टमा दिन्छ भने हैन 0.1 भने 10% भयो 1% दिनु भने 0.01 थाहा छ नि त जस्तै 0 र 1 लाई 100 टुक्रामा बाड्नु पर्यो भने कसरी बाड्ला 1% भने 0.01 हैन 0.09 भने तपाईको के भयो 9% 10% भने 0.1 किन 0.1 र 0.10 लेख्नु भने एउटै हो थाहा छैन हामीले म्याथमेटिक्समा किनकि पोइन्ट पछिको यदि डिजिटको पछि त्यो नम्बर छ भने हामी लेख्दैनौं है ल अल्फा भने त्यही अल्फा र यो लाइटनेसमा धेरै कन्फ्युज हुनुहुन्छ सुरुमा हैन लाइटनेस नै हराउँछ भने हराउने हैन हैन त्यसले कलर चाहिँ एकदम डार्क या लाइट गर्दिने हो तर अल्फा भनेको तपाईको हराउने र देखाउने कुरा है त्यो कलर यो कलर जो यो कलर जेनेरेट भएको छ यो चाहिँ कति ओपेसिटी त्यसको इन्टेन्सिटी कति भन्ने कुरा है ल यसरी चाहिँ हामीले कलरहरु पढ्छौं डिफरेन्ट अब यो कलरहरु अहिले त टेक्स्टमा मात्र दियौं भोलिको दिन ब्याकग्राउन्ड कलर पढ्छ के हामीले अर्को प्रपर्टी त्यसमा नि त्यही जे पनि दिदा जे फर्मेट दिदा भयो HSL दिदा भयो HSLA दिदा भयो RGB दिदा भयो RGBA दिदा भयो हेक्स कलर दिदा भयो हेक्स को नि फेरि अल्फा त्यसमा जोडिन्छ या तपाईको प्रिडिफाइन कलर नेमहरु प्रिडिफाइन कलर नेम भनेको रेड ग्रीन ब्लू येलो है यी नामहरु जस्तै यता नि यदि तपाईले हेर्नु भयो भने VS कोडमा प्रिडिफाइन कलर नेमहरु थाहा हुन्छ जस्तै कलर लेखे र यी भने प्रिडिफाइन कलर नेम भने नि लाइट ग्रे मेजेन्टा लिलियन तपाईको लाइन हैन डिफरेन्ट कलर जस्तै मलाई यो कलर छ हैन यति लेख्यो भने एउटा कलर चाहिँ तपाईको के भयो जेनेरेट भयो है ल यसरी चाहिँ कलर दिन्छ अब भोलिको दिन जहाँ कलर दिने कुरा हो नि त यी फर्मेटमा दिने अब कुन राम्रो कुन बेटर भने बेटर कुनै हैन है सबै कलर निकाल्ने हो
फर्मेट मात्र फरक हो। अब इट डिपेन्ड, डेभलपरको चोइसको कुरा नै हुन्छ। कति बेला कसैले क्लाइन्टले भन्छ मेरो कलरहरू आरजिबीमा मात्र दिनु, भोलिको त्यो केही हुनसक्छ त्यसको, होइन त्यसको। त्यही भएर है अब म प्राय गरी ह्याक्स कलर युज गरेर हुन्छ, किनकि सजिलो नै हुन्छ होइन। ह्याक्स कलर ह्यास दियो 3टा नम्बर दिनुपर्ने हुन्छ, त्यसरी चाहिँ। अब कति बेला आरजिबी अलिकति इजी पर्न सक्छ है, त्यस्तो कुराहरू। अब आज टेक्स्टको बारेमा पढ्छौँ है त। टेक्स्टको बारेमा धेरै कुरा, सबभन्दा बढी एचटीएमएलमा युज हुने भने तपाईँको टेक्स्ट कन्टेन्ट होइन। टेक्स्ट कन्टेन्ट भनेको यो जे पनि लेखेको कुरा, जस्तै हेडिङहरू सबै के हो, टेक्स्ट कन्टेन्ट हो। प्याराग्राफ सबै टेक्स्ट कन्टेन्ट हो। ए ट्याग त्यो पनि टेक्स्ट कन्टेन्ट हो। अरू धेरै कुराहरू गर्न सकिन्छ टेक्स्टमा, तर जस्ट यो भित्रको कन्टेन्टलाई मात्र के गर्ने। अब जसको यसको वरिपरि तपाईँको साइज दिने होइन, बर्डर दिने, त्यो कुराहरू छ। त्योभन्दा पहिला अलिकति बर्डर पढौँ है त। बर्डर पढौँ कि टेक्स्ट पढौँ? ल बर्डरै पढौँ। अहिले अलिकति कलर नै पढेछौँ, त्यही हिसाबले है त। अब कुनै पनि एलिमेन्टलाई बर्डर दिनु पऱ्यो भने, हिजो अलिकति हेरेको थियौँ बर्डरको बारेमा होइन, अप्लाई गरेको थियो, बुझेको थिएनौँ के हो भने। आज डिटेलमा बुझ्छौँ है त। सिएसएस बर्डर भन्ने, अब एज अ नेम सजेस्ट है, के गर्ला यसले, बर्डर चाहिँ बााउन्ड्री चाहिँ एउटा रियल लाइफमा भन्ने हो भने बााउन्ड्री चाहिँ क्रिएट गर्दा रह, कसमा, कुनै पनि तपाईँको एचटीएमएल एलिमेन्टमा है त। अब अलिकति यसको डेफिनेसन हेऱ्यो भने यसले के गर्छ, सिएसएस बर्डर प्रोपर्टीले होइन स्टाइल गर्न गर्छ कुनै पनि एलिमेन्टको 3टा कुराहरू थप्छ होइन। बर्डर थप्छ, बर्डरमा 3टा कुराहरू, त्यो बर्डरको साइज, त्यो बर्डरको स्टाइल र त्यो बर्डरको के कलरहरू थप्ने काम कसले गर्छ, तपाईँको बर्डर भन्ने। अब सबभन्दा सुरुमा तपाईँको बर्डर विड्थ, अब बर्डर बनायो भने कुनै पनि एलिमेन्टमा बर्डर, जस्तै अस्ति हिजो पढ्थेँ नि इक्जाम्पलमा, एउटा घर बनाएको थिएँ, घरको वरिपरि बर्डर थापेको थिएँ होइन। अब सबभन्दा सुरुमा हुन त जहाँबाट स्टार्टिङ गऱ्यो भने भयो, म बर्डरको साइजबाट या अर्को हिसाबमा सिएसएसमा भन्ने हो भने बर्डरको विड्थबाट सुरु गर्छ। बर्डरको विड्थ भन्नाले जस्तै घरको वरिपरि बााउन्ड्री लाग्छ होइन। अब सबैको घरको बााउन्ड्री त्यही, त्यो साइज हुन्छ नि, जुन विड्थ हुन्छ त्यो सेम हुन्छ र। यो लेन्थ भने होइन है त। विड्थ भनेको यो जुन यो साइज छ नि यो होइन, त्यो विड्थ चाहिँ कति मोटो कति पातलो होइन, थिन कि एकदम तपाईँको बोल्ड त्यस्तो भन्न खोजेको है। यो लेन्थ भनेको यो कन्टेन्टको अनुसार तपाईँको लेन्थ हुन्छ है त। बर्डरको त्यो लेन्थ या यो चाहिँ कति चाक्लो चाहिँ भन्ने कुरा हो है, बर्डरको विड्थ। अब साइजिङमा एक दिन जाउँला, जस्तै आज कलर पढ्यो नि त, भोलिको दिन साइजिङ गर्दै हुँदै पिक्सल भन्ने के हो भन्ने अर्को दिन पढाउँला, भोलि पढ्छौँ सायद। साइजिङ डिफ्रेन्ट तरिकाको हाम्रो साइजिङहरू गर्छौँ। आज चाहिँ पिक्सल मात्र हामी हेर्छौँ है त बर्डरहरू पढ्दाखेरि। जस्तै कसैमा मैले बर्डर दिनु पऱ्यो, जस्तै यहीँ दिउँ त होइन, हेडिङ 2मा मैले बर्डर दिनु पऱ्यो। एकछिन यो हेडिङ 2 किन हटाइदिएँ मैले, ल हटाएँ किन, राखिदिउँ एकछिन। र मैले यसमा बर्डर दिनु पऱ्यो भनेपछि सबभन्दा सुरुमा तपाईँको बर्डरको विड्थ होइन, बर्डरको विड्थ चाहिँ लेख्छौँ। किन बर्डरको विड्थ लेख्छौँ अहिले एकछिनमा यसको सर्ट एन्ड हामी पढ्छौँ। यो 3टा लाइनमा गर्दैन, हिजो मैले एउटै लाइनमा लेखेको थिएँ होइन, त्यो सर्ट एन्ड प्रोपर्टी हो क्या, त्यो अहिले जान्छौँ। पहिला सुरुमा एक गरी पढौँ, किनकि पहिला त एक लाइन हो, त्यो त सर्टकट तरिका हो, तर खास तपाईँको सिन्ट्याक्स भनेको यो होइन। ल बर्डर विड्थ भन्ने छ, जस्तै यसमा बर्डर दिनु पऱ्यो भने बर्डरको पहिला विड्थ, किन विड्थ भने त्यहाँ सर्ट एन्डमा हाम्रो प्याटर्न जेनेरेट हुन्छ क्या, सबभन्दा सुरुमा विड्थ लेख्नुपर्ने हुन्छ, त्यही भएर बर्डर विड्थ। एक लेख्यो भने त जे पनि लेख्यो भयो, एउटा सिन्ट्याक्स लेखेछ भने। जस्तै मलाई 5 पिक्सल दिनुहोस् अरे है, पिक्सल भने थाहा छ नि त, हिजो अलिकति भनेको थिएँ होइन पिक्सलको बारेमा। अब यति गर्दाखेरि हुँदैन, बर्डर आउँदैन। किन आउँदैन भन्दाखेरि हामीले बर्डरको स्टाइल दिएको छैनौँ होइन। बर्डर लेखेको अरे बर्डर त राख्यो, तर 5 पिक्सलको राख्यो, तर कस्तो स्टाइल भनेको डिफ्रेन्ट टाइपको स्टाइलिङहरू तपाईँको हुन्छ है। बर्डरको स्टाइल भने बर्डर स्टाइलले के गर्छ, कस्तो स्टाइलको स्टाइलिङ हुन्छ बर्डरको, एकदम सिधा ब्ल्याक तपाईँको नर्मल तपाईँको स्ट्याटिक दिने कि या डटेड दिने कि ड्यास दिने कि है, तपाईँको डबल दिने कि ग्रुप दिने कि, डिफ्रेन्ट तपाईँको टाइप्सहरू है त बर्डरको टाइप्सहरू, डटेड, ड्यास, सोलिड, डबल, ग्रुप, रिज, इन्सेट। अब सबभन्दा बढी जनरली हामीले युज गर्ने तपाईँको सोलिड नै हो, तैपनि यी टाइप्सहरू हुन्छन्, कतिलाई दिनुपर्ने हुन्छ, डटेड, ड्यास। अहिले सबैमा एक गरी अलिकति हेरौँला। र अर्को लेखेँ मैले बर्डर स्टाइल भन्ने है। अब यसमा यी भ्याल्युहरू
तपाईँले यो याद गरेर राख्नु पर्दैन क्या VS कोड आइडी यस्तो यस्तो स्मार्ट आइडी युज गऱ्यो भने उसले आफै भ्याल्युहरू दिन्छ है। अब सबभन्दा सुरुमा मैले सोलिड गरेँ, एकछिनमा अरू पनि हेरौँला है। यसले के गर्छ तपाईँको बर्डरको तपाईँको टाइप चाहिँ डिफाइन गर्यो होइन। अब बर्डर कलर दिएन, किन कलर आयो त नि हामीले त्यो तीनटा कुरा भनेछौँ होइन, बर्डर स्टाइल, बर्डर विड्थ र बर्डर कलर भन्ने। अब यस्तै हो कि जस्तै H1 लेख्यो भने हामीले कलर लेख्दैनौँ नि त, इनहेरिट भएर आउँछ नि त। त्यही भएर बर्डरको टाइप र स्टाइलको भने बर्डरको विड्थ र स्टाइल दियो भने कलर चाहिँ डिफल्ट ब्ल्याक आउँछ क्या। जसरी अरू टेक्स्टहरू हामीले कलर लेख्दैनौँ त्यो पनि ब्ल्याक आउँछ नि त। हामीले त्यता H1 मा कलर लेखेछौँ र H2 मा कलर, त्यो पनि यहाँ कलर आएको छ ब्ल्याक भन्ने, त्यसै कुरा है त। तर मलाई ब्ल्याक चाहियो भने त नलेखिने भयो, आफै हाल्छ, त्यो पनि लेख्दा फरक परेन। तर अरू कलरहरू लेख्दा हामीले अर्को के युज गर्छौँ तपाईँको कलर दिनलाई, बर्डर कलर भन्ने, जसले चाहिँ के गर्छ डिफ्रेन्ट टाइपको कलरहरू हामीले युज गर्न सक्छौँ। अहिले भर्खरै पढ्यौँ नि त कलरहरू 3टा किसिमको, तिनटाको फेरि सब्सिडारी 6वटा भनौँ होइन। जस्तै RGB भन्ने छ र RGBA भन्ने छ, HSL भन्ने, त्यसको नि फेरि अल्फा भन्ने छ र HSL भन्ने, HSLA भन्ने पनि छ है। अनि प्रिडिफाइन नेम त छँदैछ, 6-7वटा भइहाल्यो होइन तरिका कलर दिने। अब त्यसमा जे दिँदा नि भयो होइन। जस्तै मैले प्रिडिफाइन कलर नेम दिँदा नि हुन्छ बर्डर कलर भन्ने। जस्तै अब यी नामहरूको यी भने प्रिडिफाइन हो नि त। ल मलाई रोयल ब्लू दिनुहोस् है, यसलाई सेभ गरेर हेऱ्यो भने हो रोयल ब्लू होइन। जे पनि अब ब्ल्याक दिनु छ भने ब्ल्याक लेखे भयो, नलेखिने भयो, किनकि डिफल्ट चाहिँ तपाईँको ब्ल्याक आउँछ होइन, त्यो कुरा भएन। अर्को ह्याक्समा नि ध्यान छ, ह्याक्स कसरी दिने भनेछु, ह्यास कलर लेख्ने, ह्यास लेख्ने, अनि त्यसपछि 6वटा लेख्ने। पहिला 2वटा रेड भ्याल्यु, जस्तै AA लेखेँ, 44 लेखेँ ग्रिन, र ब्लू चाहिँ 2टा B7 लेखेँ, मिलेछ होइन फर्मेट। A देखि F सम्म लेख्नुपर्छ र 0 देखि 9 सम्म भनेछु होइन ह्याक्स कलर। सेभ गरेँ, एउटा कलर आयो है। यसरी चाहिँ दिन सक्छन्। अन्त RGB नै दिन सक्छ, RGB ल यसमा 255 25 तपाईँको ल आएको के लेखेँ 55 है। यसरी चाहिँ तपाईँको रेड त आयो तर त्यस्तो रेड आएन होइन। जस्तै मैले धेरै भ्यालु बढाइदिएँ भने 125, अलिकति येल्लो टाइपको होला है। यसरी हामीले जसरी HSL दिन पाइयो, ह्याक्सको अल्फा दिएमा HSL नै दिन पायो, जे नै दिन पायो। अब यो 3टा तरिका त पढ्यौँ, तर यसको सर्टकट तरिका चाहिँ सर्टेन भन्छ क्या है। हिजो मार्जिन प्याडिङमा नि मैले बताएको छैन, त्यो खासमा मार्जिन भनेको 4वटा भ्यालु दिनुपर्छ, तर त्यो सर्टेन पढाएको हिजो। अहिले त्यसमा आउने चाहिँ एकैछिनमा यो दिनु र म एउटा लेख्छु यहाँ बर्डर मात्र दिन्छु है त। त्यो भने सर्टकट हो क्या। त्यो भने यो बर्डरले अहिले यो बर्डर विड्थ, बर्डर स्टाइल र बर्डर कलर दिनु पऱ्यो, यसलाई यो 3टै भ्यालुलाई एउटै लाइनमा दिन सक्छौँ। जस्तै अब यहाँ प्याटर्न बुझ्ने है त, यहाँ यो 3टा अलग अलग लेख्दाखेरि जो जहाँ लेखिने हुन्छ, तर प्याटर्न दिँदाखेरि एउटा प्याटर्नमा बस्ने है त। सबभन्दा सुरुमा साइज दिने 5 पिक्सल नै, त्यसपछि टाइप दिने के बर्डर स्टाइल दिने। अब सोलिड दिँदा नि भयो, अहिले आउँछ अरू टाइपमा नि। र लास्टमा कलर, ल मलाई एक्समा दिनुहोस् है, 55 22 99 एउटा कलर दिएँ, ब्ल्याक त ब्ल्याक, अलिकति ब्ल्याक, ल CC दिएँ मैले है। 22 भन्दाखेरि FA, ल यो कलर दिएँ। अब यही कलर दिइदिउँ नि त, RG भने सेम कलर निस्किन्छ है त, सेम तपाईँको निस्किन्छ। ल B गरेँ, अनि यी 3टालाई मैले कमेन्ट गरिदिएँ है त। अब हेर्नु सेमको सेम हुन्छ, यही कलर हो नि अघिको कलर भने। अब यो रिफ्रेस गरेँ, सेम टु सेम भयो होइन। यो भने सर्टकट तरिका हो क्या। अब कतिलाई अब सर्टकट तरिका छ, यो किन पढ्नु पऱ्यो भने कतिलाई पढ्नुपर्ने हुन्छ क्या होइन, विड्थ मात्र दिनुपर्ने हुन्छ, अरू चिज चेन्ज नगर्नुपर्ने हुन्छ, त्यति बेला यी कुराहरू थाहा पाइराख्ने। तर 3टै कुराहरू दिनु छ भने यसरी सर्टकट दिँदा भयो है। ल बर्डरको कुराहरू यो भयो। अब लास्टमा यो भयो, एउटा अर्को छ। अब यो डिफल्ट बर्डर भनेको तपाईँको यो रेक्टेङ्गल जस्तोको एकदम तपाईँको एजहरू 90 डिग्री या परपेन्डिकुलर टु इच अदर हुन्छ होइन। योसँग परपेन्डिकुलरहरू छ होइन। अब यसको अलिकति कहीँ देखेछौँ नि त हामीले, टक्क राम्रो एज भएको के होइन, त्यो यो एजहरूमा अलिकति कभ भएको, त्यसको लागि बर्डर रेडियस भन्ने, त्यसको यसमा मिक्स हुँदैन है त। बर्डर तपाईँको बर्डर भन्ने प्रोपर्टीमा 3टा मात्र आउँछ, बर्डर साइज या बर्डर विड्थ भन्दा भयो, बर्डरको टाइप र बर्डरको कलर है। ल लास्टमा बर्डर रेडियस भने यो छुट्टै हो
यसले के गर्छ भन्दा त्यो कर्भहरू जस्तै मलाई 20 पिक्सल दिनु छ भनेपछि अब 20 पिक्सल चाहिँ यो 0 पिक्सल भने यो भयो टोटली तपाईँको रेक्टेङ्गल, 20 पिक्सल भने कर्भ गर्छ है। कर्भ गरेर जति बढाउनु भयो त्यति कर्भ गर्छ। एक लिमिट पछि कर्भ गर्दैन है त, जस्तै 50 गरे हो गर्दै गर्दैन, किनकि त्यो कन्टेन्टको आधार हुन्छ, योभन्दा बढी कर्भै गर्न सक्दैन। अब टोटली तपाईँको सर्कल बनाउने हुन्छ, त्यो पछि विड्थ पढेर बनाउला हैन। जस्तै कसैलाई टोटली 100% सर्कल राउन्ड गर्नु छ, अहिले त राउन्ड छैन नि त हैन। अब त्यो पछि पढाउला, विड्थ एन्ड हाइट त्यसको फिक्स हुनुपर्छ, त्यस्तो भयो भने हुन्छ, त्यो अर्को दिन पढाउला। अहिले चाहिँ रेडियस भनेपछि एक लेभल भन्दा त्योभन्दा कर्भ नै हुँदैन, अब त्योभन्दा कर्भ यता जाँदैन नि त, यति हो नि त यसको म्याक्स कर्भ भने है। त्यही भएर त्यो बुझ्ने है त। 50% भन्ने पछि पढ्छौँ हामी। बर्डर रेडियस यसरी हामीले के गर्न सक्छौँ, बर्डरको रेडियस चाहिँ गर्न सक्छौँ है त। ल अनि अलिकति टाइपको भने त हैन, जस्तै डटेड हुन्छ यसको, सरी के लेखेँ, ल यसरी यस्तो बर्डर आउँछ हैन, डटेड। ड्यास्ड भन्ने हुन्छ, DASHED भन्ने है, यस्तो ड्यास ड्यास भएको। ग्रुप भन्ने हुन्छ, GROOV भन्ने है, यस्तो हुन्छ ग्रुप भने है, दुईटा बर्डर टाइपको। इनसेट र आउटसेट भन्ने हुन्छ। इनसेट भनेको बर्डर त बर्डर अलिकति भित्र गयो जस्तो के है, अनि आउटसेट हो कि के हो मैले ठ्याक्कै बोले, धेरै भन्नाले हामी प्रयोग गर्दैन यी कुराहरू, त्यही पनि थाहा आउटसेटै हो, आउटसेट र तपाईँको हैन आउटतिर। अनि त्यसपछि अर्को के छ, ग्रुप, रिच, डबल भन्ने। अब यी कुराहरू धेरै अब यस्तो फङ्की यस्तो टाइप्सहरू हामीले कमै प्रयोग गरेर हुन्छ। डबल बर्डरको एउटा बर्डरभित्र अर्को बर्डर भन्ने। अब सबभन्दा बढी युज हुने भने तपाईँको सलिड है त, धेरै जसो टाइम युज हुने भने त्यही पनि थाहा पाइराखेँ राम्रो अरू तपाईँको बर्डर। अब यसको भित्र अलिकति स्पेसिङ बढाउनु छ भने हिजो पढेको थियो होइन हामीले प्याडिङ भन्ने, 20 पिक्सल गऱ्यो भने प्याडिङ भने के हो, यो गएन घर हो, यो भने बााउन्ड्री, र घर र बााउन्ड्रीको बिचको स्पेसिङलाई प्याडिङ भन्छ होइन। यहाँ साइज दिएन पिक्सल र रिफ्रेस गरेँ, तपाईँको घर र बााउन्ड्रीभित्रको तपाईँको स्पेसिङलाई गरेँ है। ल अब लास्टमा तपाईँको टेक्स्टको कन्टेन्टहरू पढ्छ त। अब धेरै तपाईँको टाइटल टपिकहरू छ, तर त्यति त्यस्तो होइन कन्सेप्ट, त्यो कन्सेप्टको कुरा होइन, सम्पन्न थियो यो भने के रे, यसले के गर्छ भन्ने थाहा पाउँदा भयो है। अब यहाँ टेक्स्टको कुराहरू यति कुरा गर्न सक्छौँ है, धेरै कुराहरू छ। कलर, टेक्स्ट अलाइन, डाइरेक्सन, टेक्स्ट डेकोरेसन, टेक्स्ट ट्रान्सफर्म, टेक्स्ट इन्टेन्ट, लेटर स्पेसिङ, एक एक कुराहरू हामी हेर्छौँ टेक्स्टको लागि है त। ल यो टेक्स्ट भयो, यसैमा मैले इम्प्लिमेन्टेसन या प्याराग्राफ नै लेखौँ, एउटा इन्डेन्टेसन पढ्नुपर्ने हुन्छ। ल प्याराग्राफमा मैले यो यिनीहरू अप्लाई गर्न खोजेँ है त। अहिले यो सिलेक्सनमा आएको छैन, भोलि पढ्छौँ है त सिलेक्सनहरू कसरी गर्ने। अहिले त हामीले जस्ट ट्याग नेमबाट सिलेक्सन गरिरहेको छ, ट्याग नेम नै कसरी भन्ने कुराहरू हेर्छौँ। हिजो भनिसकेको छैन, ट्याग नेमबाट मात्र यसलाई जे पनि यो ट्यागको नेमहरू चाहिँ यो एङ्गुलर ब्राकेट मात्र नलेखेर त्यो ट्यागको नाम लेख्ने होइन। H1 भयो H1, S2 भयो S1, टेबल भयो टेबल, जे पनि ट्यागको नेम, तर के नलेख्ने, यो एङ्गुलर ब्राकेट ओपन र क्लोज नलेख्ने है। ट्यागको जो एङ्गुलर ब्राकेट ओपन र भित्रको क्लोज छ त्यसरी ट्यागले सिलेक्ट गर्छ। अब ट्यागले मात्र गर्दैन, अरू चिजले नै गर्छौँ, त्यो पछि आउँछौँ है त। क्लासहरू आइडियाहरू हामीले पढिसक्यौँ, त्यो पढ्यो भने अनि आउँछौँ। ल अब कलर भन्ने अघि नै हेरिसक्यो होइन, जस्तै केमा कलर दिनु छ भने कलर भन्ने प्रपर्टी हुन्छ टेक्स्टमा। अब जति तरिकाले नि दिन पायो होइन, अघि पढिसक्यो हामीले। जस्तै मैले अहिले प्रिडिफाइन कलर नेमबाट दिन खोजेँ, टोमेटो भन्ने दिएँ र यसरी तपाईँको कलर आयो होइन, टोमेटो भन्ने। अब यो ब्याकग्राउन्ड नै अलिकति टोमेटो जस्तो भयो, ब्याकग्राउन्ड एकछिनलाई हटाइदिएँ मैले। ल तपाईँको टोमेटो जस्तो कलर भयो होइन। कलर भन्ने, कलरले के गर्छ, कुनै पनि टेक्स्टलाई कलर दिने काम गर्छ। त्यसपछि टेक्स्ट अलाइन भन्ने छ। अब यो अलिकति कन्सेप्ट टेक्स्ट यो एबाट बुझ्न सक्यो। टेक्स्ट अलाइन भन्ने टेक्स्टलाई चाहिँ अलाइन कता राख्ने होइन, त्यसको चाहिँ अलाइनमेन्ट कता, अलाइनमेन्ट भनेको त्यसको पोजिसन होइन, कुन पोजिसन कुन ठाउँमा राख्ने भन्ने हुन्छ। अब डिफल्ट भनेको तपाईँको टेक्स्ट अलाइन भन्ने प्रपर्टी लेफ्ट हुन्छ, यो गर्दा लेखिने भयो नलेखिने भयो। अब यो प्याराग्राफमा त्यति इम्प्लिमेन्टेसन हुँदैन, किनकि यो लेफ्टदेखि राइटसम्म छ नि त। जस्तै कस्तो यो कुरा कस्तो भन्दाखेरि एउटा चेयर छ, चेयरमा मान्छेलाई एउटा मान्छे ठ्याक्क चेयर भनेर लगला एउटा जनले काइन्ड लिमिटेसन तपाईँको के हुन्छ, एक्सेप्सनल कन्डिसन अलग कुरा। जनले एउटा मान्छे एउटा चेयरमा ठ्याक्कै त्यति अटाउने हुन्छ होइन। अब त्यो चेयरलाई मान्छेलाई होइन त चेयरको राइट या लेफ्टमा बस या सेन्टरमा बस हुन्छ र हुँदैन। सेन्टर भने नि त्यही हो, राइट भने नि त्यही हो, लेफ्ट भने नि त्यही हो।
त्यो प्याराग्राफ लेफ्टदेखि राइटसम्म अटा हुनाले त्यहाँ इम्प्लिमेन्टेसन हुँदैन। अब यो अटाएको छैन हैन, कुन अटाएको छैन, तपाईँको हेडिङ लेफ्टतिर छ नि त। अब यसमा इम्प्लिमेन्टेसन गर्न सकिन्छ। यसमा लेखेँ मैले टेक्स्ट अलाइन भन्ने। प्याराग्राफमा एउटा प्रोपर्टी युज हुन्छ, अहिले भन्छु त्यो टेक्स्ट अलाइन भन्ने। अब जनरली लेफ्ट हुन्छ क्या, हामीले लेखे नलेखे हिजो भनिसकेको छु होइन, के भनिसकेको छु, धेरै कुराहरू इनहेरिट भएर आएको हुन्छ। त्योमध्येको एउटा टेक्स्ट अलाइन लेफ्ट भएर आएको हुन्छ। मैले त्यही लेखेँ होइन, रिफ्रेस गरेँ, केही फरक पर्दैन। किनकि अलरेडी तपाईँको टेक्स्ट अलाइन लेफ्टतिर छ। अब म यसको भ्याल्यु चेन्ज गर्छु। 3वटा भ्याल्यु हुन्छ होइन, टेक्स्ट अलाइनको 3वटा भ्याल्यु हुन्छ, एउटा लेफ्ट, एउटा सेन्टर र एउटा राइट। सेन्टर गरेर रिफ्रेस गऱ्यो भने टक्क चाहिँ सेन्टरमा होइन। अब राइटतिर गर्नलाई के होला, तपाईँको अभियसली गेस गर्न सक्नुभयो होला। राइट गरेर भने तपाईँको के भयो, राइटतिर तपाईँको भयो है। अब यही कुरा एउटा अर्को चिजले तपाईँको गर्न सकिन्छ। अब यो र यो भने त्यो भने सेम त भन्न सकिँदैन। डाइरेक्सन भन्ने हुन्छ। डाइरेक्सन भने टेक्स्टको डाइरेक्सन कहाँ दिने भने, जस्तै यो लेखेन भने त टेक्स्ट टु डाइरेक्सन तपाईँको लेफ्ट टु राइट भयो होइन। एउटा अर्को प्रोपर्टी हुन्छ तपाईँको डाइरेक्सन भन्ने, DIRECTN। यसले के गर्छ भन्दाखेरि टेक्स्टको डाइरेक्सन अब डिफल्ट त लेफ्ट टु राइट हुन्छ, किनकि हामीले लेफ्ट टु राइट नै लेख्छौँ नि त होइन। तर राइट टु लेफ्ट नै गर्न सकिन्छ होइन, राइटदेखि लेफ्ट। RTL भन्ने, RTL भनेको सर्ट ह्यान्ड हो क्या, राइट, टी भने टु, लेफ्ट, RL भने लेफ्ट, LTR भने लेफ्ट टु राइट है। यसलाई यो गरे होइन होइन, त्यही टेक्स्ट अलाइन राइट जस्तो काम गर्छ। तर त्यो र त्यो एक हिसाबले युआईलाई सेम भयो भने त्यो कुराहरू फरक हो है। ल डाइरेक्सन कुराहरू, टेक्स्ट डाइरेक्सन कुराहरू सानो सानो कुरा छ, तर इम्पोर्टेन्ट कुरा है त। यो सानो सानो पछि एकदम तपाईँको काम लाउँछ। अर्को चाहिँ तपाईँको टेक्स्ट डेकोरेसन भन्ने, जुन उता चाहिँ हामीले एउटा ट्यागबाट तपाईँको उ गरेको थिएँ, के गरेको थिएँ, जस्तै एउटा टेक्स्ट छ, त्यसलाई चाहिँ अन्डरलाइन, ओभरलाइन या काटेको थिएँ नि त होइन। एउटा प्राइस लेखेको थिएँ होइन, $200, कहिलेकाहीँ ई-कमर्समा देखे हुन्छ, यसरी काटे हुन्छ होइन। अब त्यही कुरा चाहिँ टेक्स्ट डेकोरेसनबाट गर्छौँ क्या। जस्तै मैले यसमा गरेँ टेक्स्ट डेकोरेसन भन्ने है। अनि त्यसपछि अन्डरलाइन भन्ने हुन्छ। जस्तो मलाई अन्डरलाइन गर्नु छ भने अन्डरलाइन है, अन्डरलाइन भयो नि त। अब माथि गर्नु छ यो अन्डरलाइन, ओभरलाइन, त्यसलाई ओभरलाइन भन्छ है, भएन माथि। अब बीचबाट काट्नु छ भने लाइन थ्रु भन्ने हुन्छ, जुन चाहिँ खास गरी प्राइस ई-कमर्समा देखेर आउँछ यो कुरा होइन। बीचबाट यसो काटेको, यो उताबाट गरेको थिएँ होइन, सर्टकट। पछि हामी CSSमा गर्छौँ भनेको थिएँ नि त, यसरी हामी गर्छौँ है त। अब यो खास गरी यो टेक्स्ट डेकोरेसन ए भन्ने ट्यागमा युज हुन्छ। किन ए भन्ने ट्यागमा युज हुन्छ, ए लेखेँ मैले। ल अहिले ह्यास नै लेखिदिएँ, अस्ति भनेको छु होइन, केही लिङ्क लेख्नु छैन, एमा कुनै लिङ्क दिनु छैन, ह्यास दिने है। त्यो भने कतै रिडाइरेक्ट गर्दैन कि। ल होम भन्ने मैले क्लिक गरेँ, सेभ गरेँ एउटा टेक्स्ट। किन, त्यसको डिफल्ट टेक्स्ट डेकोरेसन अन्डरलाइन भएको हुन्छ क्या। अब हामीले कतिलाई चाहिएको हुँदैन होइन, अन्डरलाइन चाहिएको हुँदैन, त्यही भएर हामीले के गर्छौँ भन्दा ए भन्ने मैले सिलेक्ट गरेँ र यसमा टेक्स्ट डेकोरेसन तपाईँको नन गऱ्यो भन्नाले कसैमा छ अलरेडी, भएको छैन भने यसरी दिने, यदि अलरेडी छ भने त्यसलाई हटाउने भने नन भन्ने है। नन दियो भने तपाईँको हट्यो। अब कलर ब्लू छ डिफल्ट, अब कलर मलाई ब्ल्याक चाहियो भने ब्ल्याक लेखेँ, तपाईँको यसरी चाहिँ ब्ल्याक भयो है। ए ट्यागलाई कसरी एडिट गर्ने, यसरी एडिट गर्ने हो, ए ट्याग नै ह्यास आउँछ। नत्र कुनै तपाईँको अहिले आउँछ, अहिले एकै छैन त्यसमा, अहिले है त एकै छैन, अहिले आउँछ। मैले भनेको छु नि त, एउटा कुरा मात्र प्याराग्राफमा इम्प्लिमेन्टेसन अहिले आउँछ त्यसमा है। ल यसरी चाहिँ हामी कुनै पनि ए ट्यागहरू हेर्छौँ है त। ल टीलाई भन्नु भएन, त्यो कुरा अघि गर्छौँ भने म लास्टमा भन्छु सोचेको थिएँ। ल अब यो भएन। प्याराग्राफमा के हुन्छ भन्दाखेरि यो उहाँले भन्नुभयो जस्टिफाई कुराहरू। कहिले के हुन्छ भन्दाखेरि जस्तै हामीले बुक्सहरूमा देखेछौँ होइन, के देखेछौँ बुक्सहरू, म्यागजिनहरूमा या न्युज पेपरहरूमा भनेपछि है, एउटा न्युज पेपर हुन्छ। एउटा विचार गर्नु है त, कहिले पनि न्युज पेपर बुक्सहरूमा यहाँबाट लेखे हुन्छ ठ्याक्कै, अनि ठ्याक्कै यो हरेक तपाईँको प्याराग्राफको लाइनहरू के भनेको खतरै चिज छ त यसमा होइन। जस्तै लाइनहरू हुन्छ यसरी होइन, तपाईँको यस्तो चिजहरू हुन्छ, अनि त्यसमा यसरी लाइनहरू हुन्छ होइन।
ठ्याक्क कहिले नि विचार गर्नुपर्छ यहाँदेखि ठ्याक्कै सुरु हुन्छ अक्षरको चाहिँ हरेक लेटर यहाँदेखि अनि हरेक लेटर ठ्याक्क सेम इन्ड पोइन्टमा तपाईँको इन्डिङ भएको हुन्छ। अहिले यहाँ हेर्नु त हाम्रो भएको छैन, जस्तै यहाँबाट त यो सेम छ ठ्याक्कै होइन स्टार्टिङ जुन हरेक लेटरको पोजिसन, तर इन्डिङ हेऱ्यो भने यो यहाँ सकेछ, यो यहाँ सकेछ, यो यहाँ सकेछ होइन, ठ्याक्क यो स्टार्टिङ जस्तै इन्डिङ भएको छैन। अब त्यसैले चाहिँ कन्सिडर गर्न एउटा टेक्स्ट अलाइन भन्ने छ प्रोपर्टी जुन चाहिँ जस्टिफाई भन्ने छ। त्यसले के गर्छ भन्दाखेरि त्यही लेफ्टमा नि, अब लेफ्टमा त डिफल्ट हुने नै भयो, तर राइटतिर नि मिलाउने कोसिस गर्छ। कसरी गर्ला? अब बिचमा चाहिँ स्पेसहरू मिलाएर है रिफ्रेस गरेर हेऱ्यो भने यो भएन ठ्याक्क। अब यहाँ भ्याल्यु नपुगेर यहीँ सकिएको, तर यसमा अझ भ्याल्यु 1-2वटा कुरा थप्यो भने है तपाईँको ठ्याक्कै होइन हरेक लेटरहरू ठ्याक्कै बिचमा स्पेसिङहरू मिलाउँछ क्या होइन। देख्नु भएको छ नि त बुक्समा यता र यता ठ्याक्कै मिलेको है। यसरी चाहिँ टेक्स्ट अलाइन जस्टिफाई भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ जस्टिफाई गरिदिन्छ क्या आफूले हामीले गर्नु पर्दैन। कतिलाई चाहिन्छ कि यस्तो कुराहरू युआईहरू ठ्याक्क मिलाउनु पर्ने कन्डिसनमा भन्ने, अब हरेक बेला चाहिन्छ भन्ने होइन, कतिलाई त्यस्तै लेख्नुपर्छ, कतिलाई ठ्याक्कै मिलाउनु पर्ने कन्डिसनमा तपाईँको टेक्स्ट अलाइनमा प्रोपर्टी तपाईँको जस्टिफाई भन्ने है। ल अनि अर्को छ टेक्स्ट ट्रान्सफर्म भन्ने, सानो कुराहरू तर इम्पोर्टेन्ट कुराहरू। टेक्स्ट ट्रान्सफर्म भन्ने अब हामीलाई अलिकति गेस गर्न सक्छौँ। ट्रान्सफर्म भने एउटा चिजबाट अर्कोमा चेन्ज गर्ला, ट्रान्सफर्म गर्ला होइन। त्यो भनेको जस्तै उता हामीलाई क्यापिटल लेटर चाहिएछ भने यहाँ हेडिङै लेख्नु पर्थ्यो होइन, हेडिङ भन्ने थियो। अब हेडिङ त यहाँ एउटा फर्स्ट चाहिँ क्यापिटल लेखेको छु, अरू सबै स्मल लेखेको छु होइन। अब मलाई के चाहियो हेडिङ 2 भन्ने सबै क्यापिटल चाहियो क्या है। त्यसको लागि हामीले टेक्स्ट ट्रान्सफर्म भन्ने चाहिँ उसले के गर्छ अप्पर केसलाई लोवर केसलाई अप्पर केस र अर्को क्यापिटलाइज भन्ने छ। क्यापिटलाइज भनेको हरेक वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल, त्यसलाई क्यापिटलाइज भन्छ। लोवर केस र अप्पर केस भने लोवर केस भने टोटल्ली सबै लेटर लोयर केस, अप्पर केस भने सबै अप्पर केस, अनि क्यापिटलाइज भने हरेक वर्डहरू के तपाईँको क्यापिटल लेटर गर्ने जो चाहिँ यहाँ छ होइन। हरेक एउटा वर्डको फर्स्ट लेटर क्यापिटल, सेकेन्ड वर्डको फर्स्ट लेटर क्यापिटल। ल यसलाई मलाई टोटल्ली चाहिँ अप्पर केस क्यापिटल लेटर गर्नु छ भनेपछि मैले के गरेँ भन्दाखेरि यसमा लेखेँ एउटा प्रोपर्टी जुन चाहिँ टेक्स्ट ट्रान्सफर्म भन्ने छ। यसमा 3वटा भ्याल्युहरू भने होइन, अप्पर केस लोयर केस र क्यापिटलाइज भन्ने। अब त्यहाँ चाहिँ क्यापिटलाइज वाइजमा चाहिँ म सबैमा लोयर केस चाहियो क्या, रिफ्रेस गरेँ सबै लोवर भयो होइन मलाई सबै अप्पर केसमा चाहियो भनेपछि भन्नाले सबै लेटरहरू क्यापिटल चाहियो भने चाहिँ अप्पर केस भन्ने हुन्छ। सिधा रिफ्रेस गरेँ अप्पर केस भने। अब क्यापिटलाइज लेखिने भयो नलेखिने भयो किनकि अलरेडी त्यो क्यापिटलाइज वेमा छ। जस्तै मैले यसलाई सबैमा स्मल लेख्छु अनि थाहा हुन्छ है त, हेडिङ 2 लेखेँ हेर्नु त होइन, मैले यहाँ त सबै स्मल लेखेको छु नि त, त्यही पनि क्यापिटलाइजमा छ है। यसरी चाहिँ हामीले टेक्स्ट ट्रान्सफर्म कसैको चिज कुनै चिज युजरले हान्यो, भोलिको दिन यो कसरी काम आउँछ भन्दा केही युजरबाट फर्म माग्यो तर हामीलाई क्यापिटलाइजमा देखाउनु छ रेन्डर गरेर, तर युजरलाई त भन्न सकिँदैन नि त, के भन्न सकिँदैन होइन। हरेक वर्डहरूको फर्स्ट लेटर क्यापिटल हान्नु भने उसले झेनै हान्न सक्छ के त, क्याप्स लक अन गरेर सबै क्यापिटल हान्न सक्छ। हामीलाई भोलिको दिन स्मल लेटर चाहिन सक्छ होइन उसले स्मल लेटर हान्न सक्छ, भोलिको दिन सबै हामीलाई क्यापिटल लेटरमा चाहिन सक्छ, या हामीलाई क्यापिटलाइज भन्ने फर्मेटमा चाहिन सक्छ होइन। अब त्यो चाहिँ अभियसली केस हुँदैन नि त, युजरले जस्तो सुकै तपाईँको टेक्स्टको फर्मेटहरू हान्न सक्छ होइन। त्यो चाहिँ सबै रेस्पोन्सिबिलिटी कसमा आउँछ भन्दाखेरि हामीमा आउँछ कि त्यो कुराहरूलाई कसरी चाहिँ प्रोसेस गरेर कुनै पनि वेब पेजमा कसरी रेन्डर गराउने भन्ने। अब त्यस्तो केसमा होइन आफूले हान्नु छ, आफूले पेज बनाउँछ छ भने त ठिकै छ, जे लेखिने भयो, तर भोलिको दिन युजरबाट पनि हामीले फर्ममा या वेब पेजमाहरू हामीले डेटा एन्ड इन्फर्मेसनहरू ल्याउन सक्छौँ। युजरले त जस्तो टाइपको तपाईँको फर्मेट नै दिन सक्छ, त्यसलाई चाहिँ कस्टमाइज गरेर हामीले आफ्नो चाहेको अनुसार यसरी चाहिँ रेन्डर गराउन सक्छौँ है। त्यस्तो बेला चाहिँ यो काम आउँछ। अब आफैले हान्नु छ त यता किन लेख्नु पर्यो, यहीँ लेख्दा हुन्छ नि भन्ने कुराहरू हुन्छ, तर भोलिको दिन युजरबाट नै आउन सक्छ नि त। अनि युजरलाई त डाइरेक्टली भन्न सकिँदैन होइन, क्यापिटलमा लेख या स्मलमा लेख, जे नै लेख्छ उसले नेम लेख भन्छ सबै स्मलमा लेखिदिन्छ, के थाहा अलिकति मिस्टेक भएर क्याप्स लक अन भएछ सबै क्यापिटलमा लेखिदिएला, तर हामीलाई त्यो क्यापिटलमा त त्यसरी रेन्डर गराउँदैन नि त नेमहरू होइन। त्यही भएर यसरी चाहिँ हामीले प्रोसेस गर्ने। त्यसपछि अर्को छ इन्डेन्टेसन। यो भने खास गरी प्याराग्राफमा काम आउँछ। इन्डेन्टेसन भनेको के हो भन्दा कुनै पनि हामीले कतै देखेको छ होइन बुक्स या म्यागजिनहरूमा एउटा प्याराग्राफहरू छ र फर्स्ट लाइन अलिकति यताबाट स्टार्ट भएको छ क्या, सुरुबाट होइन। जस्तै यो लेटर यो लोरेम भन्ने यहाँबाट स्टार्ट नभएर यहाँबाट स्टार्ट हुने क्या, त्यसलाई चाहिँ टेक्स्ट इन्डेन्टेसन भने इन्डेन्टेसन हो क्या। त्यो जस्तै यो ट्याब थियो चाहिँ इन्डेन्टेसन भन्छ क्या। 2 यो 4 इन्डेन्टेसन, 2टा इन्डेन्टेसन होइन, 2टा लेटर स्पेस गरेको, यो 4 यो 6 है, त्यही हो टेक्स्ट इन्डेन्टेसन भने। प्याराग्राफमा राखेँ र लेखेँ तपाईँको टेक्स्ट
INDET। अब यो पिक्सलमा साइजमा अब धेरैमा दिन्छ जनरली। मैले 50 पिक्सल गरेँ भनेपछि ल सेभ गरेर हेऱ्यो भने है 50 पिक्सल तपाईँको यहाँबाट सुरु भयो। कतिलाई यस्तो चाहिन सक्छ के है, त्यसको लागि टेक्स्ट इन्डेन्टेसन भन्ने भयो। फर्स्ट लाइनको मात्र है त, फर्स्ट लाइनको तपाईँको स्पेस चाहिँ मिलाइदिने काम टेक्स्ट इन्डेन्टेसन। त्यसपछि लेटर स्पेसिङ भन्ने चाहिँ एज अ गेस हामीले थाहा अलिकति गेस गर्न सक्ने। लेटर स्पेस भनेको कुनै पनि टेक्स्टको लेटर जस्तै S2 को होला, प्याराग्राफको होला, त्यो त्यसमा भएको लेटरहरूको बिचको स्पेसिङ। अब यो भने डिफल्ट छ यतिको स्पेस। अब योभन्दा कम एकदम नजिक चाहियो या योभन्दा अलिकति दूर चाहियो भने त्यसको लागि जस्तै मैले यसै प्याराग्राफमा युज गरेँ लेटर स्पेसिङ भन्ने। ल मलाई 2 पिक्सल चाहियो अरे, धेरै है 2 पिक्सल भने हैन। यस्तो टेक्स्टहरू कतै देख्छौँ नि त हामीले कुनै पनि वेब पेजमा, त्यो चाहिँ यसरी बनाएको हुन्छ हैन। एकदम मलाई कम चाहियो भनेपछि 1 भने त तपाईको डिफल्ट हुन्छ के अरे। एउटा अर्को फर्मेटमा नै यसलाई हेर्दैछ हैन, 1 बनाएको। अनि त्यसपछि EM भन्ने हुन्छ। ल 0.00 पछि आउँछ है त्यो साइजमा। REM नै दिउँ न। अझ नजिक भएन है। यसो गरौँ, माइनसमै दिदिउँ है। पुरै -2 धेरै भयो, -1 है। यसरी अझ क्लोज ल्याउन सक्छौँ। प्लस गर्यो भने धेरै बढी, माइनस गर्यो भने तपाईको त्यो हुन्छ। अब यो यसमा मात्र हैन, तपाईको उसमा नि है, कुनै पनि टेक्स्टको फर्मेटिङमा योमा यसरी चाहिँ हामीले लेटर बिचको स्पेसिङहरू दिन सक्छौँ। कतिलाई चाहिन्छ नि त, अब यस्तो त चाहिँदैन ख्यारे, तर हामीलाई पोजिटिभै चाहिएको हुन्छ हैन। अलिकति त्यो टेक्स्टको बिचमा कतिलाई देखे हुन्छ नि त, कुनै पनि वेबसाइटमा यस्तो टाइपको टेक्स्टहरू देखे हुन्छ नि त। यसरी चाहिँ बनाएको जति साइज गर्यो त्यति चाहिँ बढ्छ है। अनि तपाईको लाइन हाइट भन्ने छ। लाइन हाइट भने खास गरी प्याराग्राफमा काम आउँछ। लाइन हाइट भनेको यो हरेक लाइनहरू छ ती बिचको हाइट। अब यो भने डिफल्ट छ हैन। अब लाइन हाइट भन्ने दिए, अब एउटा पोइन्टमा नै दिइन्छ जस्तै 1.7 भन्ने हुन्छ हैन। यसरी है बढ्यो हैन, 1.2 या 3 कति हुन्छ तपाईको डिफल्ट। हुन त फेरि अझ हरेक फन्ट फ्यामिलीकोमा नि डिपेन्ड हुन्छ कति हुन्छ भन्ने कुराहरू है। 1.1 पनि होइन के अरे, डिफल्ट 1 र यो लेख्दा फरक भइरहेको र फरक भइरहेछ। 1 भनेको लेख्दा 1.2 हो कि 1.3 हैन। तपाईको कर्ली ब्रेसेस छुटे रहेछ। ल अब एकदम कम गर्नु छ भने 0.1 गरिदियो भने चाहिँ एकदम तपाईको लाइन हैन यसरी चाहिँ चिप्क्यो हैन। अब त्यो गर्दैन 0.7 गर्यो भने है। अब एकदम बढाउनु छ नि यो, अब पिक्सलमा नि दिन्छ हैन। जस्तै 32 पिक्सल चाहियो मलाई भनेपछि हो बढ्यो नि बिचको लाइनमा 32 पिक्सल। अब मलाई ल 20 पिक्सल चाहियो, धेरै भयो भने चाहिँ यसरी है, लाइनको बिचको हाइटहरू गर्नलाई। त्यसपछि वर्ड स्पेसिङ छ एज अ गेस। वर्ड स्पेसिङ भन्ने के गर्ला, अभियसली दुईटा वर्ड बिचको स्पेसिङहरू गर्दैन है। ल यसैमा वर्डहरू छ, वर्ड स्पेसिङ गरे। ल मलाई 10 पिक्सल चाहियो रे। सानो कुराहरू तर इम्पोर्टेन्ट है त। हरेक वर्डको बिचको तपाईको स्पेसिङ तपाईको कति भयो, अघि एउटा स्पेस हुन्थ्यो, अब 10 पिक्सल चाहिँ तपाईको राखेछ हैन। यो चाहिँ कम गर्नु छ, एकदम चिप्काउनु छ भने चाहिँ कम दिने है। ल सानो कुराहरू छ। र लास्टमा टेक्स्ट स्याडो भन्ने छ। अब यो अहिले पढायो भने बुझ्नु हुन्छ कि हुँदैन भन्नाले भ्याल्युमा क्या। टेक्स्ट स्याडो भनेको लाइटिङ जस्तो कि, जस्तै म यसलाई कसमा दिउँ भन्दा यसमा दिन्छु है त, अलिकति राम्रोसँग जसमा नै दिन सकिन्छ। मैले त्यसमा किन दिएँ अलिकति। टेक्स्ट स्याडो भने टेक्स्टको स्याडो के भन्नाले यताबाट अब लाइट दिएछ, लाइट त्यसको स्याडो पर्नु भनेको। जस्तै यसमा 3टा भ्याल्यु दिन्छु म, अहिले बुझाउँछु त। 0 0 5 पिक्सल र तपाईको लास्टमा कलर दिन्छु। ल अघि ब्ल्याक नै दिउँ, 0 0 0। एउटा कुरा मैले भन्न बिर्सेछु एक्समा, अहिले भन्छु है त। अहिले याद आयो मलाई, अहिलेलाई है।
स्याडो छ नि त पछाडि। अब यो किन ठ्याक्कै यसको पछाडि किन छ भन्दाखेरि मैले त्यसको कता कुन कहाँ जाने भन्ने, अब यो के लेखेँ भन्ने कुराहरू पहिला भन्छु है त। यो भने एक्स एक्सिस, यो भने वाइ एक्सिस। जस्तै हामीले म्याथमेटिक्समा पढेको छ होइन, ग्राफ यस्तो एक्स प्लस दियो भने यता यता जान्छ लाइटहरू, यो यहाँनिर ट्याक्स छ भने यतातिर लाइट जानु, प्लस प्लस दियो भने। वाइ प्लस दियो भने तल जान्छ है त, उहाँ जस्तो काम गर्दैन है त। वाइ प्लस दिनु भने माथिबाट नम्बर, वाइ उता म्याथमेटिक्समा वाइ पोजिटिभ भने यहाँ हो, तर यता वाइ पोजिटिभ भने तल भने तल त होइन के अरे, कस्तो भने पोजिटिभ दियो भने माथिबाट तल गयो भन्ने सेन्समा हुन्छ। अनि एक्स माइनस दियो भने यता, वाइ माइनस दियो भने यता है त, सरी यता माथि है। ल मैले 0 0 दिएको हुनाले त्यही भएर। अब यो 5 पिक्सल भने यो इन्टेन्सिटी हो क्या, यो ब्लर के, यो ब्लर पछाडि ब्याकग्राउन्ड ब्लर छ नि त, कति ब्लर भन्ने। अब यो बढाउँछु म एकछिनलाई, इन्टेन्सिटी 15 पिक्सल गरेँ। यो कलर जुन कलर छ त्यो कलरलाई बढाउने काम गर्ने, बढाउने घटाउने हो होइन। अझ इन्टेन्सिटी भयो 0 एकदम कम गरिदियो भने 2 पिक्सल गरेँ, एकदम त्यसको अक्षरको ठ्याक्कै पछाडि होला होइन, डार्क होला। जति बढायो त्यति चाहिँ यो कलर लाइट हुन्छ तर फैलिन्छ होइन। जस्तै मलाई एक्स एक्सिसमा दिनु छ, जस्तै 10 पिक्सल दिनु छ भने 10 पिक्सल कता हो, राइटतिर, यो अक्षरभन्दा राइटतिर गयो होइन, राइटतिर। अब तल दिनु छ भनेपछि वाइ पनि के दिने, पोजिटिभ दिने। 10 पिक्सल दिएँ मैले, तल आएन। माथि दिनु छ भने माइनस दिने, गयो होइन माथि। तर लेफ्टतिर दिनु छ भने एक्स पनि के गर्ने, तपाईँको माइनस दिने, गयो होइन। अब यो ब्लर एकदम ब्याकग्राउन्ड धेरै डार्क भयो होइन, मलाई लाइट चाहियो भनेपछि पहिला मैले राइटतिर दिएँ। ल अलिकति मैले यसको ओपेसिटी 22 पिक्सल गरिदिएँ है त, 22 धेरै भयो, ल 12 नै गर्छु है, अझ धेरै भयो, ल 5 पिक्सल नै गर्छु म है। यसरी इन्टेन्सिटीहरू 2 पिक्सल गरेँ भने अझ कम, या 3 4 गर्दाखेरि है। यसरी स्याडोहरू हामीले मिला। अब यो भने कलर, जस्तै रेड दिनु छ भने अब जस्तै कति दिने, तपाईँको एफएफ तपाईँको यो दिने, अनि अरू 0 0 दिने है। अब के हो, रेड होला, अब रेड कलरमा आउँछ है स्याडोहरू। स्याडोको कलर के यो डिफाइन गर्छ, यो भनेको इन्टेन्सिटी, अनि यो दुईटा भनेको, यो भने एक्स सिरिज, यो भने वाइ सिरिज। एक्स पोजिटिभ राइट, एक्स नेगेटिभ लेफ्ट, वाइ पोजिटिभ तल बटम, र वाइ नेगेटिभ भने माथि है। यसरी टेक्स्ट सेडहरू कतै देखिरहेको हुन्छ नि त हामीले। अब यति त देख्दैन, यति टाढा त देख्दैन, अलिकति यसलाई म ल 5 पिक्सल जति गर्छु, 4 गरेँ मैले, अलिकति नजिक लाएँ। र इन्टेन्सिटी अलिकति ल 2 पिक्सल गरेँ होइन। यहाँ अल्फा अलिकति दिएँ मैले, ल एक्समा अल्फा कलर दिन सकिन्छ, 20 दिएँ मैले, 20% दिएँ रेड, 20 धेरै बोला 50 दिएँ मैले है। यसरी स्याडोहरू हामीले जेनेरेट गर्छौँ कुनै पनि टेक्स्टको है। यो पछि अब बक्स स्याडो पर्छ हामी, त्यति बेला नि हामी हेर्नेछौँ है त। ल आज लगभग सानो कुरा, धेरै कुराहरू पढ्यो, तर त्यस्तो सम्झिनुपर्ने बुझ्नुपर्ने छैन, याद लगभग एक हिसाबले याद गर्नुपर्ने होइन। टेक्स्ट लाइनले के गर्छ, डाइरेक्सनले के गर्छ, टेक्स्ट डेकोरेसनले के गर्छ, ट्रान्सफर्मले के गर्छ, इन्टेन्टेसन, त्यसै गरी बोर्डरहरू पढेँ, बोर्डर स्टाइल भने के हो होइन, सर्ट। एउटा कुरा भन्न भुलेछु है त, एचएसएल तपाईँको हेक्स कलरमा के भनेपछि हेक्स कलर 6वटा दिने भनेको छु होइन। तर एउटा सर्ट एन्ड, त्यसको नि के सर्ट एन्ड छ भन्दाखेरि, जस्तै ल यसैमा ल प्याराग्राफमै भनौँ, कलर टमेटो दिएछु होइन। यहाँ हेक्स कलर गर्ने कति भने, 2टा रेड, 2टा ग्रिन र 2टा ब्लू दिने होइन। 33 44 र सीसी सही हो होइन, यसरी हो नि त फर्मेट। तर यहाँ के सर्टकट छ, कहिलेकाहीँ तिनटै कुराहरू है त रिपिट भयो भने सर्टकट दिन सकिन्छ। यसैले कसरी दिन सकिन्छ भन्दाखेरि, तिनटै कुराहरू रिपिट भएको छ भन्नाले 33 रिपिट भएको छ नि त, सेम भ्याल्यु। 44 भने रिपिट भएको छ, सेम 4 4 दुईचोटि, अनि सीसी पनि दुईचोटि रिपिट। त्यही भएर यसलाई सर्टकटमा लेख्न सकिन्छ क्या। त्यो दुईटा मध्ये एउटा 3 4 र सी लेख्यो भने सेम भ्याल्यु आउँछ, अगाडि एज त लेखिहाल्ने है। सेम कलर जेनेरेट भयो भने यसको नि सेम, यसको नि चाहिँ है। भोलिको दिन 6वटा 0 लेख्नु छ कलर, 6वटा, एक ब्ल्याक हो नि त, 1 2 3 4 5 6 भन्नाले 6वटा रेड पनि 0, ब्लू पनि 0, ग्रिन पनि 0 होइन। त्यसैलाई यसरी लेख्न सकिन्छ कलर, किनकि 6वटा रिपिट भएको छ भन्नाले फर्स्टको 2टा रिपिट, यो 6वटै कुराहरू एक आपसमा रिपिट हुनु पर्यो क्या। यो एक आपसमा रिपिट भएको छ, यो रिपिट भएको, जस्तै 3 3 4 4 र सिडी छ भने त्यसपछि हुन्न है त, सी नै हुनु पर्यो भन्नाले 3वटै कुराहरू रिपिट हुनु पर्यो क्या।
अब यसलाई कसरी लेख्न सकिन्छ, यो दुईटा जेरो मध्ये एउटा जेरो अनि दुईटा जेरो मध्ये एउटा जेरो, दुईटा जेरो मध्ये एउटा, यो पनि ब्ल्याक है, सर्ट एन्ड। ल कहीँ देख्नु भयो भने फेरि कन्फ्युज होला मैले बताएन भन्ने, म त्यहाँनिर भुलेछु है त भन्नलाई, अहिले याद आयो है। ल यसरी हामीले कलरहरू योहरू सबै कुरा गर्छ। कहीँतिर कसैले नबुझेको अहिलेसम्म पढाएकोमा या कहीँतिर के कन्फ्युजिङ या डाउट केही सोध्नुपर्ने कुराहरू कसैले छ? ओके, कस्तो बुझिरहनु भएको छ? एकदम स्पिड भएको छ कि केही कस्तो छ बुझाइको तरिकाहरू? केही हुनसक्छ, म त भरपुर आफ्नो कोसिस गर्छु, त्यही पनि हो। ल ठिक छ, कहीँतिर केही छ भने हजुर। ए ल ल, स्पिड पनि अनि एउटा त स्पिड भयो, अर्को बुझ्ने तरिका, जस्तै स्लोली पढायो नि त्यो बुझाउन सकिरहेको छैन कि त्यस्तो छ र कसैले बुझ्नु भएको छैन होइन, बुझिरहेको छैन सर अलिकति कम्प्लेक्स टाइपको लागि यो भन्न, यो प्याटर्न भएन भने त्यस्तो त छैन है। ओके, कहीँतिर भनिदिँदा मिस्टेक हुँदा भनिदिने है त मलाई नि, किनकि सुधार्न मौका मिल्छ, ए यहाँनिर यसरी गर्दा हुन्छ भन्ने होइन, किनकि अब पर्फेक्ट त कोही पनि हुँदैन, कहीँनिर मिस्टेक्सहरू हुन्छ, त्यो मिस्टेक्सहरूलाई सुधार्ने प्रयास गर्ने है। ल आज सानो कुराहरू पढेँ, धेरै कुराहरू पढेँ, त्यसो लजिक दिमाग लाउनु पर्ने, बुझ्नै पर्ने अब आउँछन् कम्प्लेक्स चिजहरू, फ्लेक्स बक्स एक दिन आउँछ अनि त्यसपछि अरू कुराहरू आउँछन् कम्प्लेक्स, अब बिस्तारै बिस्तारै हुन्छन्। आज अब भोलि चाहिँ हामी यो सिलेक्टरहरू कस्तो डिफ्रेन्ट तरिकाले कसरी गर्ने क्लास र आइटी पढ्छौँ, अनि डिप भन्ने एउटा नयाँ ट्याग पढ्छौँ जुन एचटिएमएलमा। अस्ति किन पढाएन एचटिएमएल भन्दा त्यहाँ पढायो भने त्यहाँ प्रुफ गर्ने ठाउँ थिएन कि, प्रुफ गर्नलाई सिएसएस लेख्नु पर्थ्यो, फेरि सिएसएस आउँथेन, त्यही भएर त्यहाँ डिप पढाएको थिएन। अनि क्लास र आइडी पनि एचटिएमएलकै हो, त्यहाँ एचटिएमएलमा लेख्नुपर्छ, त्यो पनि सिएसएस लेख्नुपर्ने हुनाले सिलेक्टर गर्नु पऱ्यो नि त, क्लास आइडी किन लेखेको भन्ने पढाउनु त, त्यही भएर मैले एचटिएमएलकै के कुराहरू सिएसएसमा गरेपछि मात्र हुन्छ भने धेरै कुराहरू डिप भन्ने छुट्टाएको छ भन्नाले त्यो जानी छुट्टाएको। अब डिप भोलि पढ्छौँ, डिभिजन भनेको त्यो रिलेटेड चिजहरू एक खट्टा तपाईँको त्यो बनाउने त्यो कुराहरू गर्छौँ, अनि अब सक्कर एक दुई कुराहरू अरू कुराहरू गर्छौँ है। ल भोलि चाहिँ भोलि चाहिँ होलिडे छ, त्यही भएर आज चाहिँ क्लासहरू क्यान्सल गर्न लागेको धन्नै, दुईजना मात्र आउनुभएको थियो सुरुमा, तपाईँ विजयजी, प्रज्ञानजी र नितेशजी आउनुभएको होइन, पछि अनि क्यान्सल गर्ने अनि लगभग क्यान्सल, अब दुईजना मात्र आज के बुझ्नुहुन्न कि भन्ने, फेरि अर्को के आयो भने भोलि हलिडे भयो, अनि आज त्यस्तो खतरै कन्सेप्ट त्यो बुझाउनु सम्झाउनु पर्ने कुरा थिएन, सानो कुराहरू थियो, त्यही भएर भोलि सर्टेड छ के अरे, भिडियो पनि पाउनुहुन्छ, नआए पनि भिडियोबाट तपाईँले चाहिँ भिडियो हेर्दा नि तपाईँले बुझ्नुहुन्छ, त्यही भएर आज क्लास लिएको, एक त भोलि हलिडे नै भयो है, त्यही भएर प्र्याक्टिस गर्ने। पर्सि चाहिँ हामी अलिकति मिडियम लेभलमा जान्छौँ है त, कम्प्लेक्समा त नभनौँ, मिडियम कुराहरू पढ्छौँ है त, अनि त्यसपछि बिस्तारै बिस्तारै कम्प्लेक्स कुराहरू सबै जाउँला। ल सबै क्लियर हुनुहुन्छ, कहीँनिर कन्फ्युज छैन भन्नुभयो होइन? हजुर बक्स साइजिङ यस्तो हुन्छ, मैले हिजो नै भने जनरली हामीले बर्डर बक्स नै गर्छौँ है, जनरली भनेको 90% अफ द टाइम गर्नु, कस्तोमा मात्र हामीले कन्टेन्ट बक्स गर्छौँ या नलेख्दा नि कन्टेन्ट बक्स हो नि त डिफल्ट, मैले भनेको छु नि बक्स साइजिङ नलेख्दा के हुन्छ, इनहेरिट भएर आउँछ, के आउँछ कन्टेन्ट बक्स। त्यो भनेको हामीलाई कन्टेन्टको चाहिँ साइजमा कम्प्रोमाइज गर्नु छैन, कन्टेन्टको साइज ठिक छ, तपाईँको प्याडिङ र बोर्डर चाहिँ छुट्टै जोडिनु छ साइजिङ पछि। अब फ्लेक्स बक्स यदि पढ्यो भने त्यहाँ चाहिँ ओभरफ्लो भइदिन्छ कि यदि कन्टेन्ट बक्स गऱ्यो भने होइन, किनकि त्यो रिलेटेड भन्दा बाहिर गइदिन्छ, किनकि छुट्टै जोड्छ नि त तपाईँको कन्टेन्ट बक्समा। बोर्डर बक्समा के गरिदिन्छ भन्दा कुनै पनि तपाईँको एलिमेन्टको साइज डिटरमाइन गर्दाखेरि कसरी गर्छ भन्दाखेरि त्यसमा सबैमा जोडिदिन्छ, त्यसको विड्थमा बोर्डर कन्टेन्टको साइज तपाईँको प्याडिङ र बोर्डर जोडिदिन्छ, हो त्यति बेला हुन्छ। तर जनरली कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कन्टेन्ट बक्स गर्नुपर्ने हुन्छ, कस्तो भन्दाखेरि हामीलाई कन्टेन्टको विड्थ चाहिँ एकदम फिक्स आएछ, प्याडिङ मार्जिन हामीलाई मतलब भएन, जति बढी नै हुन्छ भन्ने, पछि लेआउटमा फरक पर्छ कि है, पछि फ्लेक्स बक्सतिर हेरौँला त्यसको डिफ्रेन्स यदि गऱ्यो भने के हुन्छ, नगऱ्यो भने के हुन्छ भन्ने। जनरली कुनै पनि साइटमा यदि तपाईँले हेर्नुभयो भने बोर्डर बक्स नै गरेर हुन्छ, हिजो मैले देखा पनि थिएँ होइन, बोर्डर बक्स गरेर हुन्छ, के गर्छ एलिमेन्टको त्यो साइजमै चाहिँ विड्थ हाइट अनि तपाईँको प्याडिङ र बोर्डर चाहिँ जोडिदिएको हुन्छ क्या टोटली है, त्यसको कुराहरू पछि हामी फ्लेक्स बक्स त्यति बेला डिफ्रेन्स हेर्छौँ। हजुर त्यति बेला, किनकि कन्टेन्ट बक्स गऱ्यो भने त्यहाँ देखिन्छ क्या, ओभरफ्लो भइदिन्छ क्या, जनरली हामीले बोर्डर बक्स नै गरेर हुन्छ, त्यति चाहिँ बुझ्ने। अनि मैले भनिहालेँ कतिलाई निड पऱ्यो, त्यस्तो निड एकदम कम पर्छ, रेयरली पर्छ, त्यही पनि मैले नलेजको लागि होइन,
के गर्नु छ के गर्छौँ भनेर भनिदिनु है त। ल अरू केही छ कसैलाई? ओके ल आजलाई छुट्टिन्छौँ, भोलि हलिडे, पर्सि चाहिँ सक्दो प्रयास गर्ने, कसैको छुट्टी या प्रेजेन्ट गर्न सकिन्छ भने ग्रुपमा भनिदिने है त, मलाई नि क्लियर हुन्छ। धेरैजना अब्सेन्ट हुनुहुन्छ भने चाहिँ मैले नि क्लास चाहिँ क्यान्सल गर्न मलाई नि सजिलो हुन्छ नि त है, भनिदिने है त म आज चाहिँ प्रेजेन्ट हुन सकिन्न भनेर। ल आजलाई छुट्यौँ त। ओके ल बाई, सी यू है त।